आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। हालेलुया। ओ यीशु, तुम हो तारनहार इस जग के पालनहारे। हालेलुया। यीशु, यीशु, तुम हो तारनहारे हारे, जग के पालनहारे। हारे, यीशु, यीशु, तुम हो तारनहारे हारे, जग के पालनहारे। हारे, यीशु मसीह मेरा जीवन, उसके लिए मैं जीऊंगा। जीऊंगा, उठा करके क्रूस में अपना, उसके ही पीछे चलूं। पीछे मुड़ के ना देखूंगा, क्योंकि मेरी नजर यीशु पर। यीशु, यीशु, हाँ, तुम हो तारनहारे हारे, जग के पालनहारे। हारे, यीशु, यीशु, तुम हो तारनहारे हारे, जग के पालनहारे। हारे, मेरे लिए यीशु आया, आया, पापों से मुक्ति दिलाया। दिलाया, वो मेरे दिल में समाया, समाया, सारे दुखों को मिटाया। मेरे दिल में, मेरे मन को यीशु ने अपना बना लिया। यीशु, यीशु, तुम हो तारनहारे हारे, जग के पालनहारे। हारे, यीशु, यीशु, तुम हो तारनहारे हारे, जग के पालनहारे। हारे, महिमा तेरी करता जहा, जहाँ और करते हैं चांद सितारे। सितारे, महिमा तेरी करता जहा, जहाँ और करते हैं चांद सितारे। चांद सितारे, चांद सितारे, ला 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 ला। यीशु, यीशु, तुम हो तारनहारे हारे, जग के पालनहारे। हारे, यीशु, यीशु, तुम हो तारनहारे हारे, जग के पालनहारे। हारे, हारे। Praise the Lord! Hallelujah! Praise the Lord. सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो अनलाइन सङ्गतिमा। अब भने हाम्रो प्रार्थनाको समय भएको छ।
हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गर्नेछौँ। परमेश्वर पिता प्रभु तपाईँलाई धेरै धन्यवाद चढाउँदछौँ, प्रशंसा महिमा जय जयकार गर्दछौँ। हामीलाई अगुवाई दिनुभएको छ, शान्ति आनन्द दिनुभएको छ। प्रभु धन्यवाद। आजको सङ्गतिलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। तपाईँको प्रशंसा महिमा जय जयकारको निम्ति हाम्रो हरेक कुरामा प्रभु तपाईँले अगुवाई दिनुहोस्। हाम्रो हरेक कुरामा प्रभु तपाईँले सहायता गर्नुहोस्। हामी बिन्ती चढाउँदछौँ। धन्यवाद छ। हाम्रो सङ्गतिको सम्पूर्ण समय तपाईँको हातमा राख्दछौँ। आशिष माग्छु यीशु प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो पहिलो प्रार्थनाको विषय रहेको छ। हामी अहिले प्रार्थना गर्नेछौँ हाम्रो ख्रिस्टको मण्डलीहरूको लागि। मत्ती 16:18 भन्छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। पृथ्वीमा ख्रिस्टको मण्डली नै सबैभन्दा सुन्दर वस्तु हो। हामी घोषणा गर्नेछौँ कि मण्डलीको विरोधमा बनाएका हरेक नियम र कानुनहरू हटाइनेछन्। हामी कसरी परमेश्वरको आराधना गर्नुपर्छ भनी दुष्टहरूले निर्धारण गर्न सक्दैन, उनीहरूले गर्न छैनन्। मण्डलीमाथि नरकको सामर्थ्य प्रबल हुने छैन भने हामी येशूको नाममा प्रार्थना गर्नेछौँ। परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। यस समय हामी घोषणा गर्दछौँ प्रभु साँच्चै नै यो पृथ्वीका सम्पूर्ण मण्डलीहरू प्रभु तपाईँ ख्रिस्टको मण्डलीहरू प्रभु सुन्दर वस्तुहरू हुन्। हरेक मण्डली प्रभु साँच्चै तपाईँले चट्टानमाथि खडा गर्नुभएको छ। परमेश्वर प्रभु हामी प्रार्थना गर्दछौँ प्रत्येक मण्डलीहरूको निम्ति प्रभु धेरै बाधा विघ्नहरू जे जति आइरहेको छ यी मण्डलीहरूमा प्रभु येशू सबै कुरालाई हामी येशूको नाममा हटाइदिन आज्ञा गर्दछौँ। प्रभु जुन प्रभु यो संसारिक नियमहरू कानुनहरूले हाम्रो मण्डलीलाई केही पनि गर्न सक्दैन। यी सम्पूर्ण प्रभु जुन हाम्रो मण्डलीको विरोधमा बनाएका कानुन नियमहरूलाई येशूको नाममा हटाइनेछ भने हामी घोषणा गर्दछौँ। प्रभु धन्यवाद धन्यवाद धन्यवाद। यसरी नै प्रभु हामी प्रार्थना गर्दछौँ यी सुन्दर वस्तुलाई प्रभु अगुवाई गर्नुहोस्। यी दुष्टहरूले प्रभु हाम्रो विरुद्धमा प्रभु केही पनि निर्णय लिन सक्दैनन्, हामी घोषणा गर्दछौँ। धन्यवाद। हाम्रो मण्डलीलाई प्रभु तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना गर्दा आशिष माग्छु प्रभु येशू ख्रिस्टको नाममा, आमेन। यसरी नै हामी दोस्रो प्रार्थना हामी गर्नेछौँ। प्रार्थनाको विषय रहेको छ हामी हाम्रो 1 अरब मिसनको लागि हामी प्रार्थना गर्नेछौँ, जुन हाम्रो 31 डिसेम्बर 2021 छ। प्रार्थना गर्नेछौँ परमेश्वरले हामीलाई दिनुभएको त्यो अनुग्रहको लागि जुन बढ्दै गएको छ सेवाकाईको प्रभावकारी अब ढोकाहरू खोलिँदैछ। हामीसँग सधैँ बढिरहेको सेवाकाई छ। हाम्रो सबै स्ट्रक्चरहरू प्रभावकारी छ र हामी हरेक दिन लाखौँ मानिसहरूसँग चाहिँ हामी पुग्दैछौँ, उहाँहरूले सुसमाचार सुनाउँदैछौँ। येशूको नाममा चाहिँ हामी प्रार्थना गर्नेछौँ। हामी परमेश्वरको सामर्थ्य र उहाँको भविष्यवाणी अनुसार चाहिँ कार्यहरू पुरा हुँदैछ भन्दै हामी घोषणा गर्दै येशूको नाममा हामी प्रार्थना गर्नेछौँ। प्रभु प्रार्थना गर्दछौँ यस समय साँच्चै प्रभु मिसन 1 अरबको निम्ति हामी प्रार्थना गर्दछौँ, जुन प्रभु हाम्रो 31 डिसेम्बर 2021 छ। प्रभु साँच्चै हामी यसको बढ्दै गरेको अनुग्रहलाई हामी देख्दैछौँ, यसको बढ्दै गरेको कार्यलाई हामी देख्दैछौँ। जुन स्ट्रक्चरहरू बनाएको छ यी सबै कुराहरू असल रूपमा बढ्दै गएको हामी देख्दैछौँ। प्रभु हामी घोषणा गर्दछौँ हरेक दिन प्रभु हामीहरू लाखौँ मानिसहरूसँग हामी पुग्दै गरेका छौँ र अबको यी प्रभु सम्पूर्ण कम्प्लिसनमा पनि हामी पुग्न सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। हरेकलाई अगुवाई दिनुहोस्, हरेकले सहायता गर्नुहोस्। प्रभु यो 1 अरब प्रभु हाम्रो मिसन जुन मिसन 1 अरब छ यी सबैजना प्रभु पुरा गर्न सकेको हामीले हरेक 1 अरब मानिसहरू प्रभु हामीले जित्नलाई प्रभु हामी अगाडि बढ्दैछौँ। तपाईँको अनुग्रह त्यो सामर्थ्यको शक्तिमा हामी बढ्दैछौँ। धन्यवाद छ। लाखौँ लाखौँ मानिसहरूले प्रभु तपाईँलाई चिनिरहेका छन्। त प्रभु साँच्चै हामी प्रार्थना गर्दछौँ तपाईँको अनुग्रह प्रभु तपाईँले खनाउनु भएको छ हामी जान्दछौँ। धन्यवाद छ प्रभु साँच्चै यो मिसनको प्रभु साँच्चै बढ्दै गरेको मिसनको प्रभु यो कम्प्लिसनको निम्ति यो प्रभु पूर्णताको निम्ति प्रार्थना गर्दछौँ। येशूमा प्रभुको नाममा प्रार्थना गर्दछौँ, आमेन। यसरी नै हामी अन्तिम प्रार्थना गर्नेछौँ। एउटा पहिलो तिमोथी 2:4 भन्छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। यसकारण गर्नुहोस् हामी प्रार्थना गर्नेछौँ हाम्रो परिवारहरूको निम्ति, हाम्रो छिमेकीहरूको निम्ति, हाम्रो आफन्त, हाम्रो साथीहरूको लागि। उनीहरूले चाहिँ उद्धार पाउन सकेको होस्, जतिले उद्धार पाएका छैनन् उहाँहरूले उद्धार पाउनु भएको होस्। अनि उहाँहरूको उद्धारले उहाँहरूले चाहिँ अब परमेश्वरको मुक्ति उद्धारलाई चाहिँ ग्रहण गर्नुहुनेछ र उहाँहरू चाहिँ प्रभु येशूको सत्यताको ज्ञानमा चाहिँ उहाँहरू आउँदै हुनुहुन्छ, बढ्दै हुनुहुन्छ भन्दै येशूको नाममा हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई। हामी प्रार्थना गर्दछौँ साँच्चै नै ती प्रभु साँच्चै हाम्रा परिवारहरूका निम्ति, हाम्रा आफन्तहरूका निम्ति, हाम्रा मित्रजनहरूको निम्ति प्रार्थना गर्दछौँ, दिदीबहिनीहरूको निम्ति प्रार्थना गर्दछौँ, भाइ बहिनीहरू सम्पूर्ण प्रभु उहाँहरू हरेकलाई प्रभु हामी प्रार्थना गर्दछौँ। तपाईँको महिमा प्रशंसा गर्दछौँ। विशेष गरी प्रार्थना छ प्रभु जसले तपाईँले चिनेका छैनन्, तपाईँले विश्वास गरेका छैनन्, तपाईँको सत्यको ज्ञानलाई प्रभु जसले प्रभु जानेका छैनन् उहाँहरू हरेकलाई प्रभु तपाईँले अगुवाई दिनुहोस्, हरेकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको महिमा प्रशंसा
जयजयका निम्ति डोल्याउनुहोस्। तपाईँको उद्धारलाई, तपाईँको मुक्तिलाई उहाँले ग्रहण गर्न सक्नुभएको छ भन्दै हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ यीशु राजा, प्रभु साँच्चै धन्यवाद। हामी जान्दछौँ तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ, हाम्रो प्रार्थनाले तपाईँलाई अगुवाई दिनुभएको छ। प्रभु हाम्रो आफन्तहरू, परिवार सम्पूर्णले तपाईँलाई विश्वास गरेर उहाँहरू प्रभु साँच्चै तपाईँमा अगाडि बढ्नुहुनेछ। प्रभु साँच्चै तपाईँको प्रभु वचनमा उहाँहरू हिँड्नुहुनेछ, त्यो नयाँ जीवन उहाँहरू जिउनुहुनेछ हामी घोषणा गर्दछौँ। तपाईँको साँच्चै यो कार्य अगुवाई गर्नुहोस्। हाम्रो प्रार्थना प्रभु तपाईँ प्रभु पूर्ण गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ, हामी घोषणा गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दछौँ। दिदी प्रार्थना गर्दै आशिष माग्छु, हामीलाई प्रेम गर्नुहुने प्यारो येशू प्रभुको नाममा, आमीन। साँच्चै धेरै धन्यवाद छ हामीसँग प्रार्थना गर्नुभयो। धन्यवाद। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हाँ प्रभु, तू सर्वशक्तिमान है, तेरे सिवा और कोई नहीं। हे, ताली बजाकर हम गाएंगे। हाँ प्रभु, तू सर्वशक्तिमान, तेरी प्रेम दया सबसे महान। तू है करुणा निदान, तेरा स्थान है सबसे पवित्र स्थान। हाँ प्रभु, तू सर्वशक्तिमान, तेरी प्रेम दया सबसे महान। तू है करुणा निदान, तेरा स्थान है सबसे पवित्र स्थान। इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं। तेरी स्तुति सारा जहां और सारी धरती, सारा आसमां, तेरे जैसा कोई कहाँ, तू महान है सबसे महान। तेरी स्तुति करे सारा जहां, सारी धरती, सारा आसमां, तेरे जैसा कोई कहाँ, तू महान है सबसे महान। तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां। तेरे विचार है मूल्यवान और केवल तुझे सारी बुद्धि और सारा ज्ञान दुनिया में सामर्थ से भर दिया है। लेकर पवित्र आत्मा का दान, ये विचार है मूल्यवान, तुझ में सारी बुद्धि और ज्ञान सामर्थ से भर दिया हमें, देकर पवित्र आत्मा का दान। तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां, तेरी स्तुति करे सारा जहां। हाँ प्रभु, तू सर्वशक्तिमान, तेरी प्रेम दया सबसे महान। तू है करुणा निदान, तेरा स्थान है सबसे पवित्र स्थान। हाँ प्रभु, तू सर्वशक्तिमान, तेरी प्रेम दया सबसे महान। तू है करुणा निदान, तेरा स्थान है सबसे पवित्र स्थान। इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा, इस स्थान में मैं रहूं सदा। Hallelujah! Praise the Lord! जय मसीह। अब भने हाम्रो वास्तविकताको अभिव्यक्तिको समय भएको छ। नाउ इज द टाइम अफ र्याप्सोडी अफ रियालिटिज। र आजको हाम्रो शीर्षक रहेको छ आत्मिक रीतिले हेर्नुहोस्। हालेलुया। रोमी 8 को 5 र 6 पदमा यसरी लेखेको छ, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्,
तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्, किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। आमेन। प्रभु येशूले सबै वस्तुहरूमा आत्मिकता प्रदर्शन गर्नुभयो। उहाँको दृष्टिकोण, वचन, कार्य, आशा, विश्वास र प्रेम, सबै प्रेरितहरू पनि त्यस्तै थिए। उनीहरू आत्मिक मनस्थितिको थियो। उनीहरूले विश्वासलाई आत्मिक दृष्टिकोणले हेरे र परिस्थितिहरूलाई वचनबाट उत्तर दिए। येशूले कसरी स्थितिहरूलाई निवारण गर्नुभयो भने ध्यान दिनुहोस्, उहाँ नआउनु भएसम्म दुष्ट आत्मा यस्तो दशाको लागि हुन सक्दथ्यो भने कसैले जान्दैनथे, जसमा केही मानिसहरूले आफूले आफैलाई पाएका थिए र उनीहरूले यो स्थितिलाई जान्दा जान्दै पनि कसैले त्यो स्थितिलाई परिवर्तन गर्न सकेन। तर येशूले आफ्नो वचनद्वारा दुष्ट आत्मालाई बाहिर निकाल्नुभयो। यहाँनिर मत्ती 8:16 लेखेको छ, जब साँझ पर्यो तब तिनीहरूले उहाँका कहाँ भूत लागेका 13 जनालाई ल्याए र उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो र जति बिरामी थिए सबैलाई निको पार्नुभयो। मर्कुस 9:25 पनि भन्छ, तब भिड एकसाथ दगुरी आएको देखेर उहाँले त्यस अशुद्ध आत्मालाई यसो भनेर हप्काउनु भयो, ए गुङ्गो र बहिरो आत्मा, म तँलाई हुकुम गर्दछु, त्यसबाट निस्केर आइज र फेरि कहिले त्यसभित्र नपस। मर्कुस 1:23-26 भन्छ, त्यही बेला त्यस सभाघरमा अशुद्ध आत्मा भएको एकजना मान्छे थियो, तर येशूले त्यसलाई यसो भन्दै हकार्नुभयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मान्छेलाई लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याएर त्यस मान्छेबाट निस्किगयो। गोरोसेनसमा दुष्ट आत्माग्रस्त त्यो व्यक्तिको विषयमा हेर्दा के उसलाई नेल र साङ्लाले बाँधिएको थिएन र? उसले साङ्लाहरू टुक्रा टुक्रा पारी छिनाल्थ्यो र आफैलाई ढुङ्गाले काट्दै हिँड्थ्यो। जबसम्म येशू त्यो बाटोबाट जानु भएन तबसम्म ऊ त्यही दयनीय स्थितिमा रहिरहेको थियो। प्रभु येशूले दुष्ट आत्मालाई त्यो मानिसबाट बाहिर निस्कने आदेश दिनुभयो र त्यो मानिस ठिक भयो। तपाईँले यसलाई मर्कुस 5:1-13 पनि पढ्न सक्नुहुन्छ। येशूले वचनलाई महत्त्व दिनुभयो। उहाँले उठ, आफ्नो काठ उठा र हिँड, उहाँले त्यो भन्नुभयो। येशूले वचनलाई महत्त्व दिँदै उहाँले भन्नुभयो, उठ, आफ्नो खाट उठा र हिँड, यो वचन उहाँले भन्नुभयो। र जो व्यक्ति जन्मदैदेखि लङ्गडो थियो त्यो निको भयो। त्यो व्यक्तिको वर्णन पढ्नुहोस्, जो 38 वर्षको देखि नै ऊ बिमार थियो र बेथेस्दाको जलकुण्डमा थियो। येशूले त्यसलाई भन्नुभयो, खडा हो र ऊ आफ्नो ओछ्यान उठाऊ र हिँड। यूहन्ना 5:8। वचन आत्मा हुनुहुन्छ भने उहाँले सिकाउनु भयो। यूहन्ना 6:63। येशूले जीवनलाई आत्माको स्तरले हेर्नुभयो। जहाँसम्म उहाँको सम्बन्ध थियो सबै कुरा आत्माको स्तरमा नियन्त्रित हुँदथ्यो र परमेश्वरको सन्तानको रूपमा तपाईँले यसै स्तरबाट रहेको र यस्तै स्तरबाट हिँडेको र जिएको आशा उहाँ गर्नुहुन्छ। जीवनलाई आत्माको स्तरले बुझ्नुहोस् र तपाईँ सधैँ विजय हुनुहुनेछ। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। राज्यको सिद्धान्तद्वारा म यस विश्वमा कार्य गर्दछु, म वचनद्वारा हेर्दछु, म आत्मिक रूपले हेर्दछु र यो विश्वको कारकहरू, असफलताहरू, निराशाहरू, अन्धकार र भ्रष्टताको माथि म जिउँदछु। म सधैँ विजय र प्रबलतामा जिउँदछु। आमेन। थप अध्ययनको लागि तपाईँहरूले मर्कुस 9:25 र मर्कुस 1:22-26 पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। हालेलुया, प्रेज द लॉर्ड। मेरा नाम हन्ना जयसवाल है। मैं परमेश्वर का धन्यवाद देती हूँ। मेरी ये गवाही है कि मैं संडे को शाम को जब घर पर थी, खाना बना रही थी, तो मैं रोटी चावल बनाई और सब्जी बनाना हुआ, तो मेरे पैर में इतना दर्द हुआ, इतना कि मुझे किचन पर खड़ा रह नहीं पाई मैं। तो सुबह संडे का पास्टर मैसेज दिए थे कि एक मसीह को बीमार नहीं होना चाहिए, एक लीडर को बीमार नहीं होना चाहिए। अब मैं उसे छोड़ दी और फिर मैं गई अपने मोहल्ले पर गई और इतना घोषणा की, इतना प्रार्थना की कि तुरंत मेरे पैर का दर्द एकदम ठीक हो गया। और इसलिए मैं परमेश्वर का धन्यवाद देती हूँ और धन्यवाद देती हूँ पास्टर सर का कि जो मुझे सिखाए कि घोषणा करो अपने लिए, आपको बीमार। मैं भी जैसे बोले थे पास्टर, मैं गई, बोली नहीं, मैं मसीह हूँ, मुझे बीमार मैं नहीं, मेरे अंदर परमेश्वर का जीवन है, बीमारी का कोई स्थान मेरे अंदर नहीं है। ऐसे ही तुरंत मेरे साथ वो चमत्कार हुआ, मेरे पैर का दर्द तुरंत ही चला गया।
इसलिए मैं परमेश्वर को धन्यवाद देती हूँ और धन्यवाद देती हूँ अपने पास्टर सर का। थैंक यू पास्टर, लव यू पास्टर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। ओ महान परमेश्वर, वो सब चीजों का प्रभु है। तो आइए हम सब मिलकर उसकी आराधना करें। जहाँ कहीं आप हो अपने हाथों को उठा उसकी स्तुति कीजिए। हाँ। तो उसकी स्तुति करो, प्रशंसा करो, सामर्थी प्रभु की आराधना करो। उसके नाम को उठाओ, वो सब चीजों का प्रभु। उसके हाथ में सारी सामर्थ है, उसका सिंहासन सदा के लिए है। उसके हाथ में सारी सामर्थ है। वो सब चीजों का प्रभु यीशु है। वो सब चीजों का प्रभु, सब चीजों का प्रभु, वो सब चीजों का प्रभु वो है। वो सब चीजों का प्रभु। उसकी स्तुति करो, प्रशंसा करो, प्रशंसा करो, सामर्थी प्रभु की आराधना करो। उसके नाम को ऊंचा उठाओ, उठाओ, वो सब चीजों का प्रभु। उसके हाथ में सारी सामर्थ है। उसका सिंहासन सदा के लिए है। उसके हाथ में सारी सामर्थ, ऐसा कुछ नहीं है जो यीशु के नाम में बदलता नहीं है। वो सब चीजों का प्रभु वो है। वो सब चीजों का प्रभु, वो सब चीजों का, वो सब चीजों का प्रभु वो है। वो सब चीजों का प्रभु, वो सब चीजों का
का प्रभु। हाँ, वो सब चीजों का प्रभु है, सब चीजों का। थ्याङ्क्स गॉड। तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। सबै कुरा तपाईँको हो, सबै कुरा तपाईँ। विश्वको हरेक देश, विश्वको हरेक राज, विश्वको हरेक आत्मा, सबै कुरा तपाईँको हो प्रभु। सबको प्रभु हुनुहुन्छ। हरेक घुँडा झुक्नेछन्, जीवनले स्वीकार गर्नेछन् र विश्वको प्रभु हुनुहुन्छ येशू। तपाईँ हुनुहुन्छ। दुष्टले जित्ने छैन, दुष्ट जित्ने छैन प्रभु। यो हाम्रो समय हो। शैतानलाई सहायताहीन, शक्तिहीन गरिएको छ प्रभु। र हरेक सामर्थ तपाईँबाट हो प्रभु। तपाईँ भन्नुभएको छ स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ, त्यसकारण जाऊ र सुसमाचार सुनाऊ र चेला बनाऊ। हो प्रभु, मानिसहरूको हृदय खोलिएको छ येशूलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्नको लागि प्रभु। हरेक बन्धन टुटिसकेको छ। धन्यवाद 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 दिदँछौँ, धन्यवाद दिदँछौँ समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ। तपाईँको वचनलाई सिकौँ र अघि बढाउँ। हामी भन्दछौँ परमेश्वर, हाम्रो आँखा, हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलिएको छ तपाईँको वचनको प्रेम, आशा र आनन्दको साथमा। यो प्रार्थनालाई येशू मसीहको नाम माग्दछौँ, आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। हालेलुया। एकअर्कालाई स्वागत गर्नुहोस् र भन्नुहोस् स्वागत छ तपाईँलाई मण्डलीमा। जे भएर भन्नुहोस् तपाईँलाई स्वागत छ मण्डलीमा। जे भएका छौँ। प्रेज द लर्ड। हालेलुया। कतिजना आउँदै हुनुहुन्छ अघिल्लो 3-4 सन्डेबाट र हामीले बातचित सुरु गरेका छौँ बुद्धिको बारेमा। प्रेज द लर्ड। मैले भने कि खुसी हुनेछु यदि म तपाईँबाट सुन्न सकूँ कि कुन तरिकाले सन्देशले तपाईँको सहायता गरेको छ। त्यसैले प्लिज आफ्नो गवाई हामीलाई दिनुहोस् कि तपाईँले यो वचनलाई सुन्नुभयो, तपाईँले आफ्नो जीवनमा कुन बदलावहरूले ल्याउनु भयो। प्रेज द लर्ड। हालेलुया। र आज हामी यो टपिकले राउन्ड अफ गर्नेवाला छौँ र मलाई विश्वास छ पवित्र आत्माको सहायताद्वारा हामी गर्न सक्नेछौँ। त्यसैले सुरुवात गर्नेछौँ पहिलो कोरिन्थी 2 अध्याय त्यसको पहिलो पदबाट। कहिले पनि नबिर्सिनुहोस् कि हामी कुरा गर्दछौँ बुद्धिको, तब हामी यो भन्दै छैनौँ कि बुद्धि शब्दमा बुद्धि हो। याद छ तपाईँहरूलाई? ती अलग तरिकाले देखिन्छ र त्यो यहाँ चाहन्छु कि तपाईँले त्यो कुरालाई बुझ्नुहोस् कि कसरी तपाईँले त्यस बुद्धिलाई प्रयोग गर्नुहोस्। जुन बुद्धि परमेश्वरको वचनबाट हामीसँग आउँदछ, कसरी तपाईँ बुद्धिद्वारा जिउनुहोस्। किनभने बुद्धिको बारेमा जान्न एउटा फरक कुरा हो र बुद्धिलाई प्रयोग गर्नु एउटा अर्को फरक कुरा हो। तपाईँले त्यो जान्नुहुन्न जुन तपाईँ जान्नुहुन्छ, र तपाईँ त्यो जान्नुहुन्छ जुन प्रयोग गर्नुहुन्छ। फेरि पनि भन्दछु, तपाईँ त्यो जान्नुहुन्न जुन तपाईँ जान्नुहुन्छ, तपाईँले त्यो जान्नुहुन्छ जुन तपाईँले प्रयोग गर्नुहुन्छ। इक्जाम्पलको लागि तपाईँलाई थाहा छ कि भेटिदिन्छु भने म अघि बढ्नेछु। यदि तपाईँले भेटिदिनुहुन्न भने तपाईँ यो जान्नुहुन्न कि भेटिदिएर अघि बढ्नुहोस्। तपाईँले त्यही जान्नुहुन्छ जुन तपाईँले प्रयोग गर्नुहुन्छ। सुन्दै हुनुहुन्छ के भने मैले? प्रयोग गर्नुहोस्। कहिले पनि आफूले धोका नदिनुहोस्। धेरैपल्ट मानिसहरूले आफूले धोका दिन्छन् र भन्छौँ अरे हामी सबै जान्दछौँ। तपाईँले प्रयोग गर्नुहुन्न भने जान्नु पनि हुन्न। त्यसैले आफूले त्यो कुराबाट बाहिर निकाल्नुहोस्। तपाईँले किताब पढेर आउनुभयो, यसको मतलब यो होइन कि तपाईँ जान्नुहुन्छ। तपाईँले त्यही जान्नुहुन्छ जुन तपाईँले प्रयोग गर्नुहुन्छ। फेरि पनि हुन्छ नि त्यो प्र्याक्टिकल एन्ड थ्योरी। स्कुलमा धेरै कुरा पढेर आउँदछौँ, तर प्र्याक्टिकल गर्न सक्दैनौँ भने यो थ्योरीको बेसमा तपाईँलाई थ्योरी थाहा थियो। थ्योरी थाहा थियो, सिम्पल। त्यसैले तपाईँ बाइबल पढ्न सक्नुहुन्छ। पुरा बाइबल तपाईँलाई याद हुनसक्छ, पुरीदेखि लिएर प्रकाशको पुस्तकसम्म, र तपाईँले त्यो बाइबलमा जिउनुहुन्न भने तपाईँले केही जान्नुहुन्न कि तपाईँ त्यो बाइबलले प्रयोग गर्नुहुन्न भने। त्यसैले तपाईँसँग थ्योरी हुनसक्छ कि हो यस्तो हो, त्यो हो, त्यो हो, त्यो हो, तर तपाईँले यो थ्योरीलाई के गर्नुपर्छ? प्र्याक्टिकल। कलेजमा पनि थियो, थ्योरीले काम हुँदैन। थ्योरीको बेसमा तपाईँले के गर्नुपर्छ? प्र्याक्टिकल लाइफ।
त्यसैले कहिले पनि आफूलाई धोका नदिनुहोस् कि हो मैले थाहा छ कि दशांश दिन्छौँ भने अघि बढ्नेछौँ, मैले थाहा छ बिउ छर्दछौँ भने अघि बढ्दछौँ। प्रश्न छ कि के तपाईँ दिनुहुन्छ? धेरैलाई थाहा छ हो हामी प्रार्थना गर्दछौँ भने चिजहरू बदलने छन्। प्रश्न छ के तपाईँ प्रार्थना गर्नुहुन्छ? ती सरल कुराहरू धेरैपल्ट मानिसहरूलाई थाहा छ प्रार्थना गर्नेछु अरे म प्रार्थना गर्नेछु, चिजहरू बदलिनेछन्। हाहा आहा प्रार्थना के गर्दछ कोही? प्रार्थना गर्दैनन् फेरि। So don't be sandwiched between these एस्पेक्ट्सको बिचमा नदब्नुहोस् कि तपाईँलाई थाहा छ कि मलाई थाहा छ, मलाई त्यही थाहा छ जुन तपाईँले प्रयोग गर्नुहुन्छ। त मैले एक्जाममा दिएँ प्रार्थनाको। धेरैपल्ट मानिसहरूलाई थाहा हुन्छ यदि प्रार्थना गर्दछौँ भने अब चिजहरू बदलने छन् र यति काम पनि मानिसहरूलाई मुस्किल हुन्छ जानेर पनि उनीहरूले प्रार्थना गर्दैनन्। फेरि उनीहरूलाई थाहा हुन्छ कि अरे राम्रो हुन्थ्यो मैले प्रार्थना गरेको भए, चिजहरू बदलेको भए। उनीहरूलाई थाहा छैन, उनीहरूसँग के छ थ्योरी, प्र्याक्टिकल छैन। सो क्रिस्चियनिटी इज अ लाइफ अफ प्र्याक्टिस। मसिहतमा तपाईँले वस्तुहरूको अभ्यास गर्नुहुन्छ। तपाईँले दिमागमा केवल चिजहरूलाई भर्नुहुन्न। त्यसैले तपाईँ जे पनि सिक्न सक्नुहुन्छ र जुन तपाईँ सिक्नुहुन्छ यदि त्यसलाई प्रयोग गर्दै हुनुहुन्न भने तपाईँ सिक्ने कुनै फाइदा छैन। किनभने यस्तो ज्ञानी मानिसहरू धेरै नै भरिएको छ। प्रेज द लर्ड। के भरिएको छैन र? जुन तरिकाले मानिसहरूलाई लाग्छ कि मैले राम्रो किताब किनेर पढेर तपाईँले त्यहाँ सेल्फमा राख्नु भएको छ। हालेलुया। ठिक छ। त्यसैले नफस्नुहोस् ती कुराहरूमा। धेरै विश्वासीहरू फसेका छन्। थाहा छैन यो लेखिएको छ, हामीसँग किन भएको छैन, किनभने उनीहरूले त्यो गरेका छैनन् जुन लेखिएको छ। डोन्ट लिड ओन्ली इन द हेड। यी कुरालाई उनीहरू आफ्नो शिरमा जान्दछन्, उनीहरूले जिन्दगीमा गरेका छैनन्। मेनी क्रिस्चियन्स आर देयर, मेनी। उनीहरूलाई थाहा छ उनीहरू बिमार हुनुहुन्न, फेरि पनि बिमार छन्। उनीहरूलाई थाहा छ गरिब हुनुहुन्न, फेरि पनि गरिब छन्। उनीहरू प्रचार पनि गर्दछन्, म पनि प्रचार गर्दछु। कसैले भन्दछन् ओ बिमारीहरूको लागि प्रार्थना गर्दछु, उनीहरू चङ्गाइ हुनेछन्। र म जब आफ्नो लागि प्रार्थना गर्दछु चङ्गाइ हुँदैन। कसैले पनि यो भन्नुहुन्छ कि तपाईँ बिमारी हुनुहुन्न। प्रेज द लर्ड। गट इट। लास्ट फ्राइडे पास्टरले बताउनु भएको थियो। पास्टरहरू पनि यस्ता छन्, उनीहरूसँग प्रश्न हुन्छ। उनीहरू बिमारीहरूको लागि प्रार्थना गर्दछन्, उनीहरू चङ्गाइ हुन्छन्। उनीहरूसँग प्रश्न हुन्छ जब म आफ्नो लागि प्रार्थना गर्दछु तब म चङ्गाइ किन हुँदिन? किनभने तपाईँ बिमार हुनु नै हुन्न। तपाईँले कहीँ पनि लेखेको छैन कि आफ्नो लागि प्रार्थना गरेर चङ्गाइ हौ। तपाईँले यो भन्दछ तिमी बिमारी नै हुनुहुन्न। तपाईँले भन्दछ तिमी बिमारीहरूमाथि हात राख। के राख्नेछौ? तिमीले बिमारीहरूमाथि? मैले भन्नु भएन कि तिमी बिमारी भएर आफ्ना माथि हात राख। अन्डरस्ट्यान्ड व्हाट दिस इज वी टकिङ अबाउट विजडम। हामी कुरा गर्दैछौँ के को? बुद्धिको। सो यु युज द वर्ड। प्रेज द लर्ड। हालेलुया। हुन्छ। त्यसैले बुझ्नुभयो कन्टेक्स्ट। यो कुरालाई ध्यानमा राख्नुहोस् र हामी यो वचनलाई, यो अध्यायलाई पढ्नेछौँ, बुझ्नेछौँ कि बुद्धिको अन्तिम धेरै कुराहरू सिक्नको लागि। मलाई विश्वास छ कि तपाईँले यसपछि धेरै कुरा गर्न सक्नुहुनेछ। यी भाइहरू जब म परमेश्वरको भेष सुनाउँदछु तिमीहरूसँग आउँदा गवाईको घोषणा गर्दै आइन। लेखेको छ एन्ड ब्रेदन व्हेन आई कम टु यु आई डिडन्ट कम विथ द एक्सिलेन्सी अफ द स्पिच एन्ड विजडम। यसले बताउँदैछ कि जब म परमेश्वरको भेषमा तिमीहरूसँग आउँदछु तब म शब्द र बुद्धिको उत्तमतासँग आइन। उसले बताउँदै थियो कि बुद्धि ठुलो शब्दमा थिएन। धेरै ठुल्ठुलो ज्ञान हामीले भन्यौँ E=mc² जब हामीले भन्दैन थियौँ तबसम्म हामी बुद्धिमान थिएनौँ। कम्प्लेक्स इक्वेसन जबसम्म हामी सुल्झाउँदैनौँ तबसम्म हामी बुद्धिमान छैनौँ। जबसम्म मलाई प्रोग्रामिङ आउँदैन, कोडिङ आउँदैन तबसम्म म बुद्धिमान थिइनँ। आजको लागि यस्तै छ। कोही कम्प्युटर इन्जिनियर छैन भने मानिसहरूले उसको लागि बुझ्दछन्। त्यसरी ठुलो जातिहरूले सानो जातिहरूलाई देखिरहेका छन्। प्रेज द लर्ड। हालेलुया। त्यसको लागि त कम्प्युटर नआउने मूर्ख हो। कसले भनेको छ प्रोग्रामिङ नै सबै कुरा हो? हु टोल्ड यु? प्रेज द लर्ड। हालेलुया। सो डोन्ट थिंक दैट वे। आइहो म तिमीहरू कहाँ आउँदा ठुला कुराहरू र बुद्धिमा परमेश्वरको गवाईको घोषणा गर्दै आइन। ले के कुरा गर्दैछ? धेरैजना मानिसहरूले बुद्धिलाई के मान्दछन्? ठुलो शब्द। जबसम्म सबै कम्प्लेक्स शब्द नबोलोस्। त्यही मैले तपाईँलाई भने कन्ट्रिब्युट हुनुभयो कि कन्ट्रिब्युट भन्नुलाई पास्टरले के भन्नुभयो? यो बुझ्नुभयो कि प्रेसिस कुरा आयो। यो प्रेसिसको कुरा के हो? धेरै बुद्धिमान हुनुहुन्न तपाईँ। त्यो शब्द बोलेर आइन। प्रेज द लर्ड। बुद्धिको उत्तमता बोलेर आइन। के लिएर आए? साधारण वचन। के लिएर आए?
साधारण वचन। प्रेज द लर्ड। त्यसले कहिले पनि नसोच्नुहोस् कि बुद्धिको मतलब हो कि कतै तिमुर बोल्नु पर्ने छ। भन्नुहोस् तपाईँले बुझ्नुहुन्न के शब्द हो यो। ठुलो विद्वानहरूले सोधे उनीहरूलाई पनि थाहा छैन यो विषयमा। प्रेज द लर्ड। हालेलुया। भाइ हो म तिमीहरू कहाँ आउँदा ठुला कुराहरू र बुद्धिमा परमेश्वरका गवाईको घोषणा गर्दै आइन। नेक्स्ट। किनभने मैले यो ठानेको थिएँ, ओ लर्ड ब्युटिफुल, दिस इज द म्यान हु इज भेरी वाइज। त्यो मानिस लेख्दैछ जसलाई सबै कुरा थाहा थियो। पौल धेरै बुद्धिमान मानिस थियो, धेरै पढे लेखे गरेर मानिस थियो, आफ्नो समयको गुगल र इन्साइक्लोपिडिया। र उसले के मन बनायो, किनभने मैले यो ठाने, ओ लर्ड दिस इज द, किनभने मैले यो ठानेको थिएँ कि तिम्रो बीचमा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेको कुरा बाहेक अरू केही नजान। प्रेज द लर्ड। उसले भन्यो मैले बुझे, ओ लर्ड। यो कति गाह्रो छ। उसले सबै कुरा थाहा थियो, उसले समस्याहरूको समाधान थाहा थियो र उसले आफ्नो मन बनायो कि हरेक समस्याको समाधान के हो, येशू। प्रेज द लर्ड। हालेलुया। त्यो के भन्यो, म केवल तिमीहरूलाई के भन्न चाहन्थे, येशू ख्रीष्ट। तिम्रो विवाहमा समस्या थियो भने दुईटा अविश्वासी आयो मसँग, यो भन्दै कि श्रीमान श्रीमती बीच समस्या छ, म तिनीहरूलाई भन्न चाहन्थे नयाँ गरी जन्म। प्रेज द लर्ड। योभन्दा अरू धेरै मैले केही बुझाउनु पर्ने थिएन, मैले अरू कुनै कुरा बुझाउनु पर्ने थिएन। बच्चाको दिमाग चलिरहेको छैन, आफ्नो बच्चाले म कहाँ लिएर आयो भन्दै कि हो मेरो बच्चा पढाइमा तेज छैन, त्यसले उसलाई के भन्दैछ, तिमी के भन, नयाँ जन्मेको भन। हरेक समस्याको समाधान उसको लागि के थियो, ख्रीष्ट येशू। कतिपल्ट यो मानिसहरूलाई थाहा छ, कतिपल्ट जब हामी समाधान दिँदछौँ यो केवल येशू ख्रीष्टमा गएर रोक्दछौँ। That's what I have found out. The more I know the word, त्यो मलाई थाहा छ, अरू मलाई केही थाहा छैन ख्रीष्ट येशू बाहेक। येशू ख्रीष्ट नै हुनुहुन्छ जुन हरेक समस्याको समाधान हुनुहुन्छ। उसले भन्यो, किनभने मैले यो ठानेको थिएँ, मैले आफ्नो मन बनाएको थिएँ कि तिम्रो बीचमा येशू ख्रीष्ट क्रुसमा टाग्नु भएको येशूलाई छोडेर बाहेक अरू कुनै कुरा भनिन। ऊ एउटा प्रचारक बन्यो। 24 घण्टा उसले के प्रचार गर्दै थियो, येशू ख्रीष्टको बारेमा। हरेक समस्याको समाधान के थियो, येशू ख्रीष्ट। प्रेज द लर्ड। हालेलुया। हेलो हुनुहुन्छ के, सोचेर हेर्नुहोस्। जब तपाईँ र म सधैँ प्रचार गर्दछौँ, आफ्नो बुद्धिलाई साइडमा राखेर के भन्दैछौँ, येशू ख्रीष्टमा समाधान छ, येशू ख्रीष्ट नै समाधान हुनुहुन्छ। साथीले आफ्नो समस्या लिएर आयो, हामीले उसले के भन्दैछौँ, येशू ख्रीष्टलाई ग्रहण गर, है तिम्रो सबै समस्याको अन्त हुनेछ। विवाहमा जानुभयो, नन्द सासू उनीहरू सबैले आफ्नो आफ्नो कथा भनिरहनु भएको थियो, तर उहाँहरूले भन्दै हुनुहुन्छ कि होइन बहिनी, येशू ख्रीष्टलाई ग्रहण गर, समस्या जानेछ। प्रेज द लर्ड। हालेलुया। हालेलुया। सुन्नुभयो। अब हामी पढ्नेछौँ पहिलो। ए भाइहरू, जब म परमेश्वरको भेद त्यो भेद हो जसको उसले कुरा गर्दैछ कि मानिसहरूलाई लाग्छ समाधान कतै अर्को ठाउँमा छ, र उसले के भन्दैछ, भेद कुन हो, समाधान केमा छ, येशू ख्रीष्टमा। प्रेज द लर्ड। हालेलुया। बुझ्दै हुनुहुन्छ। जब म परमेश्वरको भेद सुनाउँदै आएँ, र भर्खरै हामीले थाहा पायौँ कि उसले के सुनाउँदै थिए, कसको बारेमा सुनाउँदै थियो, येशू ख्रीष्टको बारेमा। जुनले थाहा छैन उनीहरूको समाधान केमा छ, येशू ख्रीष्टमा छ। उनीहरूलाई लाग्छ उनीहरूको समाधान कुनै ठुलो दबाईको खोजमा छ, थाहा छैन कुन चिजमा छ। होइन, यो विश्वमा समाधान केमा छ, येशू ख्रीष्टमा। भाइहरू, जब म परमेश्वरको गवाही तिमीहरूसँग सुनाउँदै आएँ, कुन चाहिँ गवाही, येशू ख्रीष्टवाला जुन हामीले दोस्रोमा पढ्यौँ। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ। अघि पछि हामी गइरहनेछौँ, ठिक छ नि, होइन, अघि पछि गइनेछ, ताकि तपाईँले बुझ्नुहोस् कि यहाँ के भइरहेको छ, के सन्दर्भ चलिरहेको छ। प्रेज द लर्ड। यदि तपाईँ बाइबल ढङ्गसँग पढ्नुहुने भने तपाईँले थाहा हुन्न कि बाइबलमा के भनिरहेको छ। धेरै कुराहरू छन् जुन अगाडि भनिन्छ, पछि भनिन्छ, अगाडि भनिन्छ, तपाईँले कन्टेक्स्ट बुझ्नुहुन्छ। प्रेज द लर्ड। हालेलुया। भाइहरू, जब म परमेश्वर गवाही तिमीहरूसँग सुनाउँदै आएँ, ठुला कुराहरू र बुद्धिको उत्तमतासँग आइन। अनि उसले उनीहरूलाई कुनै पनि ठुल्ठुलो ज्ञान दिइरहेको थिएन, कुनै ठुलो ज्ञान दिइरहेको थिएन। लङ्गडा मानिस आयो, उसलाई के भनेको छ, येशू ख्रीष्टको नाममा उठ र हिँड। सिम्पल। उसले उसलाई कुनै फिजियोथेरापी सिकाइरहेको थिएन, उसलाई कुनै गोली दिइरहेको थिएन। उनीहरूसँग बुद्धिको कुनै उत्तमता छैन, उनीहरूसँग के छ, परमेश्वरको गवाही। प्रेज द लर्ड। हालेलुया। मानिसहरू तपाईँमा समस्या लिएर आउँछन्, तपाईँ के समाधान दिनुहुन्छ, म्याटर गर्दछ, के समाधान दिनुहुन्छ। तपाईँ र हामी मसीह हौँ, तपाईँ र मसँग एउटै समाधान हुनुपर्छ, येशू ख्रीष्ट। प्रेज द लर्ड।
हालेलुया। के समाधान हुनुपर्छ? येशू ख्रीष्ट। मानिस उदास छन्, समाधान के छ? येशू ख्रीष्ट। मानिसहरू खुसी छन्, अगाडिको समाधान के हो? येशू ख्रीष्ट। प्रेज द लर्ड। वी कान्ट प्रिच एनिथिङ एल्स। हाम्रो प्रचार गर्नको लागि अरू कुनै कुरा छैन। ए भाइहरू, हा जब म परमेश्वरको गवाही सुनाउँदै तिमीहरू कहाँ आएँ, परमेश्वरको गवाही राम्रो हुन्थ्यो यदि म सबै स्क्रिप्चर सुनाउँदै तपाईँहरूलाई बुझाउन सकौँ अन्तसम्म। हुनेछौँ, फर्केर आउनेछौँ, फेरि हेर्नेछौँ। र तपाईँले धेरै ध्यान दिनुपर्छ बुझ्नको लागि। 7 फेरि फर्कनेछौँ, 7-8मा गएर फेरि फर्कनेछौँ। ओ लर्ड, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धि के भन्दैछ? हेलो, जुन ज्ञान हामीलाई थाहा छ त्यो गुप्त ज्ञान के हो? ख्रीष्ट के हो? कतिजना मसँग हुनुहुन्छ? के भन्यो नि, जब म परमेश्वरको गवाही सुनाउँदै तिमीहरू कहाँ आएँ, मैले ठानेको थिएँ म तिमीहरूलाई के भन्ने छु केवल येशूको बारेमा। तर हामी लाग्छ नि जहिले पनि बाइबल पढ भन्ने पास्टरले मलाई भन्नुहुन्छ, लाग्छ हामीले पागल बनेको छौँ। होइन, पागल छैनौँ, हामीले मन बनायौँ, हामी अरू कुनै भन्न चाहँदैनौँ। प्रेज द लर्ड। हरेक समस्यामा हामी भन्दछौँ तपाईँहरूले जानुहोस्, आत्मा जित्नुहोस्। प्रश्नको उत्तर यही नै हो र के हो? भन्नुहुन्छ घरमा शान्ति छैन, पास्टरले भन्नुहुन्छ बाइबल 4 आत्मा जित। कर्जा छ, पास्टरले भन्दै हुनुहुन्छ बिउ छ र, कर्जामा बिउ छ र। भन्नु होला यो कुन चाहिँ बुद्धि? यही बुद्धि त हो त्यो गुप्त ज्ञान। तर हामी परमेश्वरको गुप्त र लुकेको ज्ञान, कुन चाहिँ ज्ञान? येशू ख्रीष्ट। तर हामी परमेश्वरको गुप्त र लुकेको ज्ञान हो, दिस इज ह्युज। तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको बारेमा प्रचार गर्दछौँ गवाईको रूपमा, जसलाई परमेश्वरले युगको अघिदेखि हाम्रो महिमाको निम्ति, ओ हालेलुया, यानी येशू ख्रीष्ट कसको महिमाको लागि आउनुभयो? मेरो र तपाईँको महिमाको लागि, लज्जाको लागि होइन। जस्तो हामीले आज र्याप्सरीमा पढ्यौँ, कहिले पनि येशू ख्रीष्टको नामको लागि लज्जित नहुनुहोस्। प्रेज द लर्ड। कहिले पनि येशू ख्रीष्टको बारेमा प्रचार गर्दा नशर्माउनुहोस्। हालेलुया। येशू ख्रीष्ट कसको लागि हुनुहुन्छ? महिमाको। मलाई आज लाग्न सक्छ जब हामी आज येशू ख्रीष्टको बारेमा कुरा गर्दछौँ, मानिसले भन्दछन् कि हामी कट्टरपन्थीमा छौँ, मानिसहरूले भन्नेछन् हामी धर्मको प्रचार गर्दैछौँ। होइन, हामी कसको प्रचार गर्दैछौँ? महिमाको। येशू ख्रीष्ट कसको लागि आउनुभयो? महिमाको लागि। प्रेज द लर्ड। हालेलुया। हो, हामी मानिसहरूले अफेन्ड गर्न चाहँदैनौँ। मानिसहरूले जे पनि भन्दछन् र क्रिस्चियनहरूलाई प्रेज द लर्ड बोल्नलाई समस्या हुन्छ। र मानिसहरू बिहान गुड मर्निङ गर्दछौँ, आफ्नो धर्मको बोल्दछन्, तर विश्वासीहरू चुपचाप रहन्छन् यो भन्दै हामीबाट प्रेज द लर्ड बोलिँदैन। किनभने हामी चाहँदैन उसलाई नराम्रो लागोस्, के कुराको नराम्रो लागोस्। येशू ख्रीष्ट कसको लागि हुनुहुन्छ? महिमाको। यु गट टु बी बोल्ड। तपाईँले सुरुवात गर्नुहोस् न प्रेज द लर्डबाट। के समस्या छ? बिजनेस मिटिङ तपाईँ प्रेज द लर्डबाट किन गर्न सक्नुहुन्न? मानिसहरू आफ्नो बिजनेस कन्फरेन्सको सुरुवात के गर्दैनन् र? तपाईँ र मलाई किन लाज लाग्छ? यही ऊ भन्दैछ। तर हामी परमेश्वरको गुप्त र लुकेको ज्ञान बुद्धिको रूपमा हामी प्रचार गर्दछौँ। तपाईँले यसकारण भन्दैछु कि म चाहँदैन कि तपाईँले आर्टलाई झेल्नुहोस्। प्रेज द लर्ड। यसकारण जे आउँछ म भन्दैछु, किनभने म आर्टमा यो कुरा भन्न चाहन्न। हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्दछौँ, जो युग हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गर्नुभयो। नेक्स्ट यो छ, जसलाई यो युगको कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। उनीहरूले बुझेका भएदेखि महिमाको प्रभुलाई क्रुसमा राख्ने नै थिएनन्। प्रेज द लर्ड। उनीहरूलाई थाहा थिएन येशू उनीहरूलाई बचाउनको लागि आउनुभएको थियो, उनीहरूलाई बचाउन आउनुभएको थियो, उहाँलाई नै क्रुसमा चढाइदियो। हामी त्यो मूर्ख छैनौँ। भन्नुहोस् म मूर्ख छैन, मूर्ख छैन। हुनुहुन्छ तपाईँ मूर्ख नबन्नुहोस्। तपाईँलाई आफ्नो बिजनेसमा प्रेज द लर्ड भन्नलाई लाज लागोस्, स्कुलमा प्रेज द लर्ड बोल्नलाई लाज लागोस्, येशू ख्रीष्टको बारेमा प्रचार गर्नलाई लाज लाग्नुहोस्। यी मानिसहरू यस्ता थिए। येशू ख्रीष्टले परमेश्वरले कसैलाई पठाउनु भएको थियो? नातानदेखि उनीहरूको महिमाको लागि, उनीहरूलाई बचाउनको लागि, जस्तो अरू कुनै उद्धारकर्ता छैन। तपाईँले भन्दैछ स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाउँ छैन त्यसबाट के होस् उद्धार। यो संसारको हाकिमहरूलाई यो कुरा थाहा थिएन, आज पनि थाहा छैन। प्रेज द लर्ड। आज पनि उनीहरूलाई केबाट घृणा छ? येशू ख्रीष्टबाट घृणा। उनीहरूलाई चर्चहरूबाट घृणा छ। तपाईँ र म त्यस्तो मूर्ख हुन सक्दैनौँ जसले येशू ख्रीष्टको प्रचार गरिरहेको छैन। तपाईँ र मलाई बाहिर गएर आत्माहरू जित्नुपर्छ। यही के हो? बुद्धि। प्रेज द लर्ड। हालेलुया। यही के हो? ज्ञान। यो हो ज्ञान, यो हो बुद्धि। यो जुन हामीले पढ्यौँ, जो बुद्धिमा छ उसले के गर्दछ? आत्माहरू जित्दछ। तब तपाईँ प्र्याक्टिकल लाइफमा आउनुहुन्छ, जहाँ तपाईँको दिनभरिको एम के छ? आत्माहरू जित्न।
हरेक मौकामा तपाईँ के जित्न चाहनुहुन्छ? आत्माहरू। तपाईँ आफ्नो बिजनेस मिटिङमा हुनुहुन्छ, तपाईँलाई केही सोधियो, तपाईँको के मत छ? यदि म तपाईँको ठाउँमा भयो भने थाहा छ मैले के गर्छु। धन्यवाद, जे म बोल्दछु सही बोल्दछु येशूको नाउँमा। हो, मेरो मत यो छ, कसैले पनि मलाई रोक्न सक्दैन यो गर्नबाट। प्रेज द लर्ड। उनीहरूलाई बिना प्रचार गरेर प्रचार गर्दैछु, किनभने मेरो बुद्धिको स्रोत के हो? पवित्र आत्मा। प्रेज द लर्ड। हालेलुया, हालेलुया। तपाईँ पेन्टर हुनुहुन्छ, तपाईँ डिस्कसन गर्दै हुनुहुन्छ, त्यसमा के कलर लगाऊ? हजुर, म तपाईँलाई भन्छु 1 मिनट। पवित्र आत्मा, मलाई थाहा छ कुन चाहिँ कलर लगाउनु पर्छ येशू ख्रीष्टको नाममा। भाउजू यो कलर लगायो भने इफ यु नो हाउ टु प्रिच, इफ यु नो हाउ टु प्रिच, इफ यु नो हाउ टु क्रिएट अपर्च्युनिटी टु प्रिच। प्रेज द लर्ड। हरेक सानो काममा तपाईँले के गर्न सक्नुहुन्छ? प्रचार। कसैले पनि तपाईँलाई रोक्न सक्दैन। को बोसले तपाईँसँग कुरा गर्दैछ, अरे यो मेसिन यस्तो बनाउनु छ, तपाईँले के भन्नुहुन्छ? 1 मिनट बस। मनुष्यले पवित्र आत्मा तपाईँले प्रिच गर्नु। उहाँलाई भन्दै हुनुहुन्छ कि तपाईँको बुद्धि कहाँबाट आउँछ? परमेश्वरबाट। प्रेज द लर्ड। बुद्धि कहाँबाट आउँछ? परमेश्वरबाट। That's what we have to do. That's what wisdom is. उहाँले भन्दै हुनुहुन्छ कि हामी के गर्दैछौँ? अर्को वचन हुन्छ यो जुन मैले भर्खर भने, किनभने मैले यो ठानेको थिएँ। प्रेज द लर्ड। तपाईँले पनि ठान्नुपर्छ कि तपाईँ हरेक ठाउँमा के गर्नुहुन्छ। प्रचार। प्रेज द लर्ड। हालेलुया। तपाईँ सुन्दै हुनुहुन्छ? तपाईँले के गर्नुपर्छ? ठान्नुपर्छ, किनभने म यो ठानेको थिएँ कि हाम्रो र तिमीहरूको बिचमा येशू ख्रीष्ट क्रुसमा टाग्नु भएको येशू ख्रीष्टलाई बाहेक अरू केही कुरालाई नजानु, कुनै अरू कुराको प्रचार नगरौँ। That's what we have to do. You preach Jesus. किनभने मैले यो ठानेको थिएँ तिमीहरूको बिचमा येशू ख्रीष्टलाई क्रुसमा टागिनु भएको येशू ख्रीष्टलाई बाहेक कुनै अरू कुराहरूलाई नजान। So this is what the world need. विश्वले अरू कुनै नयाँ खोज चाहिँदैन। विश्वलाई के चाहिन्छ? यो महिमाको प्रभु सनातनदेखि उनीहरूको महिमाको लागि हराइनु भएको छ। That's what they need. विश्वले अरू कुनै नयाँ खोज चाहिँदैन। धेरै कुराहरू खोजी भइसकेको छ। यो जुन सबैभन्दा ठुलो खोज हो यही उनीहरूलाई थाहा छैन। त्यसैले नयाँ टेक्नोलोजीले दुनियाँलाई बदल्नेवाला छैन, येशू ख्रीष्टको ज्ञानले दुनियाँलाई बदल्नेवाला छ। प्रेज द लर्ड। यहाँ चाहिँ हामीले के सिकेका थियौँ? पवित्रको ज्ञानले के दिँदछ? बुद्धिमान दिमाग। पवित्रको ज्ञान, परमेश्वरको ज्ञानले के दिन्छ? बुद्धिमान दिमाग। नेक्स्ट चाहिँ पढ्नेछौँ। हाँस्नु भएको छ। प्रेज द लर्ड। तिमीहरू कहाँ दुर्बलतामा र ज्यादै डर र कम्प साथ आए। यसलाई बुझ्न धेरै टाइम लाग्नेछ। उसले भन्दै थियो कि सोच्दै थियो कि उनीहरूलाई भनौँ कि नभनौँ, मैले ग्रहण गर्नेछ कि गर्ने छैन, त मलाई मूर्खता सम्झने छैन, त्यो आफ्नो डाउट थियो। प्रेज द लर्ड। छैन होइन? के तपाईँलाई थाहा छ यो त्यो मानिस थियो जुन मण्डलीको पीडन गर्दै थियो। उनीहरूलाई यो लागिरहेको थियो कि कतै उनीहरूले मलाई शङ्का त गर्ने छैनन्। अरे हिजोसम्म त म मण्डलीलाई समस्यामा पारिरहेको थिएँ, आज म के गर्दैछु? येशू ख्रीष्टको प्रचार। धेरै कुरा चाहिँ वचनमा, तर मेरो टपिक छैन। नेक्स्ट, दिस इज ब्युटिफुल। र मेरो वचन र मेरो प्रचारमा हतलाग्दो बुद्धिको कुरा छैन, र पवित्र आत्माको र शक्तिको प्रदर्शन थियो। ग्लोरी के थियो? आत्मा र सामर्थ्यको प्रदर्शन। दिस इज ह्युज। दिस इज ह्युज। मसँग र मेरो वचनमा बुद्धिको घतलाग्दो कुरा थिएन। त्यसैले हामीसँग बुद्धिको घतलाग्दो कुरा छैन। प्रेज द लर्ड। हामीसँग के छ? आत्मा र सामर्थ्यको प्रमाण। प्रेज द लर्ड। हालेलुया। तपाईँलाई लाग्न सक्छ कि हामी मूर्ख छौँ र लङ्गडोलाई भन्न सक्छौँ खडा हो, र टेढो हातवालालाई भन्न सक्छौँ सिधा हो। भन्नु होला के तिम्रो दिमाग सही छ? लङ्गडोलाई तपाईँले कसरी भन्न सक्नुहुन्छ सिधा उठ? जसको हात टेढो छ उसले कसरी भन्न सक्नुहुन्छ सिधा हो? सिधा नगर्नुहोस्। यदि उसले भनेको मानेछ भने टेढो हात सिधा हुनेछ र लङ्गडो हिँड्नेछन्। प्रेज द लर्ड। हालेलुया। यो त्यो काम थियो जुन येशू ख्रीष्टले गर्नुभयो, गर्नु भएन र? अनि लङ्गडोलाई के भन्नुभयो? हिँड। कसरी लङ्गडोलाई भन्न सक्नुहुन्छ हिँड? हात भाँचेको थियो उसलाई के भन्नुभयो? हातलाई सिधा गर। यो दुनियाँको हिसाबमा असल बुद्धि थिएन, यो के थियो? मूर्खता। तर यसमा के थियो? सामर्थ्यको प्रमाण, आत्मा र सामर्थ्यको प्रमाण। प्रेज द लर्ड। हालेलुया। हालेलुया। यु अन्डरस्ट्यान्ड हाउ वी लिभ? बुझ्नुभयो हामी कसरी जिउँदछौँ? हामी यो तरिकाले जिउँदछौँ। हामीले घतलाग्दो कुरा गर्नुपर्ने कुरा छैन। हाम्रो कुरामा के देखिनेछ? आत्मा र सामर्थ्यको प्रमाण। प्रेज द लर्ड। हालेलुया। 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 आखिर हामी हरेक दिन गवाई सुन्दैनौँ र? कसैले मरेको मान्छे जीवित भयो, कसैले उसँग यो भयो, कसैले उसँग त्यो भयो। यसमा के छ? आत्मा र सामर्थ्यको प्रमाण। कुनै घतलाग्दो कुरा छैन। सिम्पली प्लान येशूको नाममा चङ्गाइ हो जाओ।
Praise the Lord. Hallelujah. They become too diplomatic. Praise the Lord. Okay, यहाँसम्म आइपुग्यौँ। एकअर्कालाई भन्नु सामर्थ्यको प्रमाण, सामर्थ्यको प्रमाण, सामर्थ्यको प्रमाण, सामर्थ्यको प्रमाण। मानिसहरू बहस गर्नुभएको थियो, तपाईँले ठिक गर्नुभयो। प्रेज द लर्ड। लङ्गडोलाई हिँडाउनु भयो। हालेलुया। बहस खत्तम भयो। थाहा पाउनुभयो कुन थियो बुद्धिमान? बहस गरिरहेको थियो। प्रेज द लर्ड। यहाँ मानिसहरूले पैसा बचाउँदै बचाउँदै गरिब भइरहेका छन्। चर्चमा दिदु भन्दै धनी हुँदै हुनुहुन्छ। बहस खत्तम। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? यु डोन्ट फियर। तपाईँ त्यो अनुसार सोच्नुहुन्न। चर्चमा सबै दिनेछु भने के खानेछु? कम अन, यु क्यान नट आउट गिभ गड। तपाईँले परमेश्वरलाई धेरै दिन सक्नुहुन्न। कि तपाईँले पुरा ब्याङ्क एकाउन्ट पनि खाली गर्नुभयो भने परमेश्वर के भन्नुहुन्छ? ओके, म पनि परमेश्वर हुँ, म पनि परमेश्वर हुँ, हेर म के गर्दछु। हि इज गड, हि कान्ट टेक योर मनी। परमेश्वरले तपाईँको पैसा राख्न सक्नुहुन्न। हि इज टु बिग टु हेभ योर मनी। म्यान डोन्ट नो इट। गड इज टु बिग टु हेभ आवर मनी। हि इज टु बिग। मलाई थाहा छैन। तपाईँलाई भन्न सक्छु, कहिले म दुध लिन गएँ, के लिन गएँ, तर 1 रुपियाँ बाँकी रहन्छ। मलाई याद रहन्छ। फेरि महिनापछि त्यो पसलमा जान्छु भने 1 रुपियाँ फेरि पाउँदछु। थाहा छैन तपाईँसँग हुन्छ हुँदैन। आफूलाई पनि दिन्छु भने म भन्दछु आइजेक तिमी त्यसो भने परमेश्वर कस्तो हुनुहुन्छ होला? गड इज टु बिग टु किप योर मनी। टु बिग। उहाँले तपाईँको पैसा राखोस्। तपाईँले भोलि भन्न सक्नुहोस् परमेश्वर हामीले तपाईँलाई दियौँ। नो, गड क्यान डु द्याट। परमेश्वर यो स्टेटमेन्ट सुन्न चाहनुहुन्न, मानिसहरूबाट त होइन। मानिसहरू एक दिन गएर भनोस् परमेश्वर हामीले तपाईँलाई दियौँ। हो र छोरा, देखाउने छु मैले के गरेँ। उहाँले के भन्नुभयो? देऊ त म खानेछु। के लेखेको छ? के लेखेको छ बाइबलमा? देऊ त प्रभुले खानुहुनेछ लेखेको छ। डु पिपल अन्डरस्ट्यान्ड गड? गड कान्ट टेक योर मनी। गड कान्ट किप योर मनी। गड डजन्ट निड योर मनी। उहाँलाई तपाईँको पैसा चाहिँदैन। उहाँले सारा सृष्टिको रचना बिना पैसाबाट गर्नुभयो। प्रेज द लर्ड। त्यही रचनाबाट मानिसहरूले पैसा कमाइरहेका छन्। कसैले मेरो कुरा बुझ्दै हुनुहुन्छ? कुखुरा बेचेर पैसा कमाउँदै हुनुहुन्छ। बाख्रा बेचेर पैसा कमाइरहेका छन्। यो बाख्रा र कुखुराहरू कसले बनाउनु भयो? परमेश्वरले। बिना पैसा। माटो बेचेर इँटा बनाइरहेका छन्। नदीबाट बलुवाहरू निकालिरहेका छन्। पानी बेचेर के गरिरहेको छैन जुन परमेश्वरले बनाउनु भएको छ। यस्तो के छ जुन आज मानिसहरूले बनाए जुन परमेश्वरले चाहिँ बनाउनु भएन? त्यसलाई बेचेर उनीहरूले पैसा कमाइरहेका छैनन्। अम्रुहरू बेचेर पैसा कमाइरहेका छन्। स्याउ बेचेर पैसा कमाइरहेका छन्। तुरै बेचेर पैसा कमाइरहेका छन्। कपडा बेचेर, कपडा पनि कहाँबाट बनेको छ? रुईबाट। के छ उनीहरूले बनायो जुन परमेश्वरले बनाउनु भएन? सुन बेचेर पैसा कमाइरहेका छन्। सुन पनि कहाँबाट निकालिरहेका छन्? जमिनबाट। हिरा बेचेर पैसा कमाइरहेका छन्। हिरा पनि कहाँबाट निकालिरहेका छन्? जमिनबाट। कोइला बेचेर पैसा निकालिरहेका छन्। कोइला पनि कहाँबाट निकालिरहेका छन्? जमिनबाट। के छ जुन उनीहरूले बनायो? When will you understand this way God? Give him because it's easy to you. परमेश्वरलाई दिनु तपाईँको लागि सजिलो हुन्छ। इनफ्याक्ट यही तपाईँको जिन्दगी हुनुपर्छ। प्रेज द लर्ड। हालेलुया। द वे आई अन्डरस्ट्यान्ड गड। मलाई थाहा छ परमेश्वरले मेरो पैसा राख्न सक्नुहुन्न। म परमेश्वरलाई प्रेसर डाल्दैछु। के गर्दैछु? प्रेसर। यो त दिइनेछ। प्रेसर कसलाई छ? परमेश्वरलाई। मसँग छैन प्रेसर। परमेश्वरको वचन छ देऊ त परमेश्वरले आफ्नो वचन तोड्न सक्नुहुन्न। मैले दिएको छु। अब दिने कसको पालो छ? प्रभुको पालो छ। र उहाँले दिनुहुनेछ त कसरी दिनुहुनेछ? नापेर दबाएर फल्दै गर्ने। उहाँले नापेर दबाएर उम्रनेवाला दिनुभयो। मैले अर्को प्रेसर हाले। दोस्रो पार्ट फेरि दिए। के म पैसाको? प्रेज द लर्ड। त्यसले मेरो कुरा बुझ्नु भएको छ? द्याट्स द गेम आई प्ले विथ गड। यो खेल हो जुन मैले परमेश्वर कहाँ जान्छ। यो खेल हो नि, बुझ्नुभयो नि? शब्द खेललाई युज गर्नुपर्छ। बुझ्नुभयो तपाईँले? द्याट्स वाट आई डु विथ गड। परमेश्वर मलाई 100 रुपियाँ दिनुभयो, उहाँले मलाई 1000 रुपियाँ दिनुभयो। मैले परमेश्वरलाई 100 रुपियाँ दिएँ, उहाँले मलाई 1000 रुपियाँ दिनुभयो। अर्कोपल्ट म के गर्नेवाला छु? 900। आई वान्ट टु टेक बिग बिकज आई नो इट्स वर्क। मलाई थाहा त्यसले काम गर्छ। त्यो मूर्ख छैन कि मैले 100 दिएँ, परमेश्वरले 1000 दिनुभयो, मैले 500 खाएँ। होइन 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 होइन। 100 को बदला के दिनेछु? 100 र 900 के गर्नेछु? दिनेछु। आई एम नट द्याट स्टुपिड। एकजना मानिसहरू मूर्ख छन्। 100 रुपियाँ दियो, 1000 परमेश्वरले दिनुभयो, उनीहरूले 100 रुपियाँ तय गर्छन् र 900 रुपियाँ दिन्छन्। मैले धेरै मूर्ख छैन। किनभने ब्याङ्कमा पनि मैले 100 रुपियाँ लगाउँथेँ भने अर्को दिन कति पाउँथेँ? थाहा छैन। एकाउन्ट पनि खुल्थ्यो कि खुल्थेन। प्रेज द लर्ड। त्यसैले मसँग यति धेरै बुद्धि छ। म मेरो आफ्नो भविष्यलाई बनाउँदैछु। त्यसैले मैले 100 दिएँ, मलाई परमेश्वरले 1000 दिनुभयो। 100 प्रयोग गर्नेछु, 900 के गर्नेछु? फेरि पनि इन्भेस्ट।
र परमेश्वर 900 को बदला मलाई 9000 दिनुहुनेछ। अझ पनि कति युज गर्नेछु? 900 र कति फिर्ता गर्नेछु? 8100। यति म अरबपति बन्नेछु। मानिसहरूले बुझ्दैनन् पैसा कहाँबाट आयो। मलाई थाहा छ कहाँबाट आइरहेको छ। मेरो बुद्धि अलग छ। प्रेज द लर्ड, हालेलुया। मानिसहरूसँग यो बुद्धि छैन। मानिससँग कुन बुद्धि छ? स्यालेरी आयो, म्याकडोनल्डमा गएर 4 जना साथीहरूलाई पार्टी दिए। यो मङ्गली बुद्धि, यो बुद्धि। पैसाले केही कमाएन, पहिल्यै उडाइदियो, होइन? पहिले स्यालेरीको पहिलो दिन हो, आज त पार्टी हुनेछ। वी डोन्ट ह्याभ द्याट कल्चर। हाँस्नुहोस्, हा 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 हा। कारण कि तिमीहरूको विश्वास मानिसहरूको ज्ञानमा होइन, तर परमेश्वरको सामर्थ्यमा रहोस्। प्रेज द लर्ड, हालेलुया। खास गरी तपाईँको विश्वास केमा छ? परमेश्वरको सामर्थ्यमा, मानिसको बुद्धिमा होइन। तपाईँलाई 100 रुपियाँ दिनुहुनेछ, 100% ब्याज दिनेछ र फेरि 200 हुनेछ। 20 सालपछि कति हुनेछ? यो हुनेछ, त्यो हुनेछ। तपाईँले भन्नुहुन्छ म बिउ छर्नेछु, 100 गुणा ल्याउनेछु, यसरी नै अघि बढ्नेछु। मलाई यसमा विश्वास छ। मलाई अरू कुरामा विश्वास छैन। मानिसहरू ज्ञानमा जिरहनु भएको छैन। तपाईँ केमा जिरहनु भएको छ? परमेश्वरको सामर्थ्यमा। कतिजना विश्वासीहरू छन् जसले यी कुरालाई प्रयोग गर्छन्। मैले यो भन्दै छैन कि त्यो तपाईँमा पैसा नलगाउनुहोस्। यो भन्दै छैन कि म्युचुअल फन्ड लिनुहोस्। र म भन्दैछु सान्स दिनु, बिउ छर्नु, पार्टनरसिप गर्नलाई हल्का नसम्झनुहोस्। किनभने तपाईँको समृद्धि स्टक एक्सचेन्जबाट छैन। तपाईँको समृद्धि केबाट छ त? साङ्सबाट, बिउ छर्नुबाट र पार्टनरसिपबाट। प्रेज द लर्ड, हालेलुया। डोन्ट मिस्टेक इट, डोन्ट मिस्टेक। गल्ती नगर्नुहोस्। कि तिमीहरूको विश्वास मानिसहरूको ज्ञानमा छैन, तर परमेश्वरको सामर्थ्यमा निर्भर छ। परमेश्वरको सामर्थ्य। परमेश्वरले भन्नुभएको छ त्यो त तिमीहरूलाई दिइनेछ। 20 गुणा, 60 गुणा, 100 गुणा। भन्दैछु यसमा विश्वास गर्न सक्नुहुन्न। मानिसहरूको 6% मा त कुनै विश्वास छैन। आजकल नयाँ एडहरू आउँछ नि त्यसको। होम लोन 6.5%। भन्दैछु कि यहाँ इन्भेस्टमेन्टमा 30 गुणा, 30 गुणा। 30 गुणा कति भयो? 3000%। तर मानिसहरू 6.5% मा बेहोस हुन्छन्। त्यसले गर्दा त भन्दैछु कि उनीहरू बुझ्दैनन्। 6.5% के भन्दैछ? परमेश्वर कति दिँदै हुनुहुन्छ? 3000% को रिटर्न। कतिको? पैसाले दिँदै हुनुहुन्छ? पैसा मैले दिन्छ कि परमेश्वरले? तपाईँलाई पास्टरहरू लाग्न सक्छ। म भन्दिनँ कि मलाई परमेश्वरमा विश्वास गर्नुहोस्। 3000% को रिटर्न छ, तर मानिसहरूलाई दिनलाई समस्या छ। चर्चले हामीलाई लुटिरहेको छ। मेरो त संसार दिउँ, हामीलाई लुट्यो, हामीसँग यो गर्यो। तपाईँलाई थाहा छैन कुन चाहिँ बिमारी तपाईँको शरीरमा घुस्नेवाला छ। जुन चर्चमा तपाईँले पैसा दिनुभएको थियो, त्यसले के गर्यो? त्यो बिमारीलाई रोकिदियो। त्यो पैसा तपाईँले चर्चमा दिएर आउनुहुनेछ। तरले भने योसँग पैसा कहाँबाट आयो? People don't know it. हालेलुया। तिम्रो विश्वास केमा होस्? परमेश्वरको सामर्थ्य, बुद्धि। एकअर्कालाई भन्नुहोस् बुद्धि, बुद्धि, बुद्धि। This six is big. 6 ठाउँ ठुलो छ। यहाँबाट मेसेज अहिलेसम्म मेसेज सुरु भएको थिएन, यहाँबाट सुरु हुन्छ। अहिलेसम्म इन्ट्रोडक्सन चलिरहेको थियो। थाहा छैन सुन्यो भने त खतम। थाहा छैन सुरु भने कहिले सकिनेछ, सुने त कहिले जान्छ। लर्ड दिस इज बिग। दिवालाले यसको पुरा जुस निकालेर पानी हालेर दिएको थियो। 10 लिटर। थाहा छैन हिन्दीवालाहरू बिल्कुलै विद्वान छन्। थाहा छैन उनीहरू बच्चाको जुस किन निकाल्छन्। हाउ बिग। किन्तु बी स्पिक विजडम। बोल्नुहोस् बी स्पिक विजडम। भन्नुहोस् हामी बुद्धि बोल्दछौँ। भन्नुहोस् हामी बुद्धि बोल्दछौँ। एकअर्कालाई भन्नुहोस् हामी बुद्धि बोल्दछौँ। हामी बुद्धि बोल्दछौँ। हामी बुद्धि बोल्दछौँ। भयो तपाईँको जिन्दगी कसरी चलिरहेको थियो? हामी बुद्धि के गर्दछौँ? देखाउँदैनौँ, सुनाउँदैनौँ। हामी बुद्धि के गर्दछौँ? बोल्दछौँ। म भित्र के छ? परमेश्वरको जीवन। म बिमार हुन सक्दिनँ। म के गर्दैछु? म बुद्धि बोल्दैछु। प्रेज द लर्ड, हालेलुया। म गरिब हुन सक्दिनँ। म के गर्दैछु? म बुद्धि बोल्दैछु। हामी के गर्दछौँ? बुद्धि बोल्दछौँ। हामी बुद्धि बोल्दछौँ। हामी बोल्दछौँ। हामी चुपचाप रहँदैनौँ। दुनियाँले तपाईँलाई सिकाउँछ कि बोलेर केही बदल्नेवाला छैन, र हामीलाई थाहा छ यो बुद्धिले कसरी काम गर्छ। बोलेर। प्रेज द लर्ड, बोलेर। हामी सिद्ध मानिसहरूमा ज्ञान सुनाउँदछौँ। केमा ज्ञान सुनाउँदछौँ? सिद्धमा। तर यो संसारको नाश हुने हाकिमहरूको ज्ञान होइन। नाश हुनेवाला हाकिम। हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ?
यो जुन हाकिमहरू जसले ज्ञानहरू सुनिरहेका छन् उनीहरू के हुनेवाला छन्? नष्ट हुन्छ। इङ्ग्लिसमा हेर्नेछौँ अझ राम्रोसँग, इजी इङ्ग्लिस एन्ड आइएसबी देखाउन चाहन्छु तपाईँहरूलाई। But we do speak about great ideas, those who really know Christ. We do not speak about clever human thoughts and ideas that belong to this world. अर्को पार्ट जुन हामी यहाँबाट पिक गर्दछौँ, the rulers of this world think thoughts and ideas of like that, but they will stop being powerful soon. तर यो दुनियाँका मानिसहरू धेरै ठुल्ठुलो विचारहरू सोच्दछन्, तर उनीहरू थोरै समय बिना ताकतका हुनेछन्। प्रेज द लर्ड, हालेलुया। बिना ताकतको हुनेछन् यी हाकिमहरू, को हुनेछ बिना ताकत। आइएसबी क्लासवाला पढ्नेछौँ। But not of the wisdom of this world or the rulers of this world who are passing of the sins. आइरहेका छन् र सकिरहेका छन्, रहनेवाला छैन। प्रेज द लर्ड, हालेलुया। सुन्दै हुनुहुन्छ? यो आज बुद्धि बोल्न सक्नुहुन्छ। भ्याक्सिन लिऊ, यो रुक्नेवाला छैन। के हुँदैछ? सिनहरूबाट पास हुँदैछ, उनीहरू खत्तम हुन लागि आएका छन्। प्रेज द लर्ड, हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ? उनीहरू के को लागि आउँदैछन्? खत्तम हुनको लागि। हामी के गर्दैछौँ? बोल्दैछौँ यहाँबाट। प्रेज द लर्ड, हालेलुया। कि हाम्रो विरुद्ध बनेको कुनै हतियार समृद्ध हुन सक्ने छैन येशू ख्रीष्टको नाउँमा। यो दुनिया बिना मास्कमा जानेछन् येशू ख्रीष्टको नाउँमा। यो भ्याक्सिनेसन असफल हुँदैछ येशू ख्रीष्टको नाउँमा। सोशल डिस्टेन्सिङ सकिँदैछ येशू ख्रीष्टको नाउँमा। 10 लाख 20 लाख मानिस एक ठाउँ भेला भएर येशू ख्रीष्टको नाउँमा सुन्दैछन् येशू ख्रीष्टको नाउँमा। त्यसैले भनेछन् तपाईँले के गर्दै हुनुहुन्छ? म बुद्धि बोल्दैछु, हालेलुया। यो बुद्धिमा मानिसलाई घतलाग्दो कुराहरू छैन र परमेश्वरको सामर्थ्य छ। र जे हामी भन्दैछौँ त्यो हुनेछ र त्यो हुँदैछ येशू ख्रीष्टको नाउँमा। प्रेज द लर्ड। यु स्पिक विजडम, यु स्पिक विजडम। सडकमा हिँड्नु भएको छ, मानिसहरूले मास्क लगाइरहेछन्, भन्नुहुन्छ मास्क हटाउँदैछु येशू ख्रीष्टको नाउँमा। हालेलुया। यु आर स्पिकिङ विजडम। डोन्ट हैव टु फाइट विथ देम, डोन्ट आर्ग्यु विथ देम। उनीहरूसँग बहस नगर्नुहोस्। बहसले उनीहरूको दिमाग बदल्नेवाला छैन। तपाईँले एउटा भन्नुहुनेछ, उनीहरूले सही भन्ने छन्। त्यो घरमा गएर प्रार्थना गर्नुहोस्। यिनीहरूको माग हटाउँदैछु येशू ख्रीष्टको नाउँमा। यिनीहरूको बुद्धि खोल्दैछु येशू ख्रीष्टको नाउँमा। दे विल रिमाइन इट, दे विल रिमुभ इट, दे विल रिमुभ। कुनै बहस छैन। प्रेज द लर्ड। कुनै बहस छैन। हामीसँग के छ? आत्माको सामर्थ्य, आत्माको प्रमाण। प्रेज द लर्ड, हालेलुया। आखिरमा हामीले जे भनेका छौँ त्यो भइरहेको छैन र? उनीहरूले भने त्यो तेस्रो लहर, हामीले भनेका छौँ तेस्रो लहर आउनेवाला छैन। प्रेज द लर्ड। उनीहरूले भने त्यो बिना भ्याक्सिन लिएर केही गर्न सक्दैनौँ, हामीले भनेका थियौँ त्यो हुनेवाला छैन। तपाईँ र म जिउँदैछौँ बिना भ्याक्सिन। म त जिरहेको छु, त तपाईँले मलाई थाहा छैन। प्रेज द लर्ड, हालेलुया। तपाईँ सुन्दै हुनुहुन्छ? हेलो, भन्नुहोस् म अघि बढ्दैछु। खुसी भएर भन्नुहोस् कि म अघि बढ्दैछु, म अघि बढ्दैछु। म बुद्धिमान हुँ, म बिमार हुन सक्दिनँ, म हार्न सक्दिनँ, म गरिब हुन सक्दिनँ। तपाईँ के गर्दै हुनुहुन्छ? बुद्धि बोल्दै हुनुहुन्छ। जुन तपाईँ बोल्दै हुनुहुन्छ त्यो हुनेछ, किनभने यसमा के छ? आत्माको सामर्थ्य छ। प्रेज द लर्ड, हालेलुया, हालेलुया। नेक्स्ट। तर हामी परमेश्वरको गुप्त र लुकेको ज्ञान, परमेश्वरको गवाहीको प्रचार गर्दछौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो। दुईटै कुरा, एउटा त येशू ख्रीष्ट, एउटा के हो? बोल्नेको बुद्धि। दुवै चिज यहाँ आएको छ। पहिलो कनेक्सन थियो, मैले दोस्रो देखाउँदैछु। परमेश्वरले दुनियाँ कसरी बनाउनु भयो? बोलेर। त्यसैले तपाईँले नसोच्नुहोस् कि तपाईँ दुनियाँ अरू कुराबाट बनाउँदै हुनुहुन्छ। भन्नु होला घर किन्नु छ, पैसा चाहिन्छ। तपाईँलाई थाहा छैन तपाईँ घर बोलेर पनि बनाउन सक्नुहुन्छ। प्रेज द लर्ड। तपाईँ घर बोलेर बनाउन सक्नुहुन्छ। यु क्यान क्रिएट इट। तपाईँले कारलाई बोलेर बनाउन सक्नुहुन्छ। भिजुअलाइज गर्न सक्नुहुन्छ। यो कुन चाहिँ महिना हो? कल्पनाको महिना। कल्पना गर्नुहोस् र बोल्नुहोस्। आफ्नो दिमागमा त्यो कारलाई, त्यो सेललाई बढ्दै गरेको देख्नुहोस्। आफ्नो दिमागमा त्यो ठुलो पार्टनरसिप गरेको देख्नुहोस्। देख्नुहोस्, लेख्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस्। प्रेज द लर्ड, हालेलुया। र पैसा के हुनेछ? तपाईँसँग आउनलाई सुरु हुनेछ। हामी परमेश्वरको भएको गुप्त ज्ञान, गवाहीको रीतिमा हामी भन्दछौँ। त्यसले परमेश्वर सनातनदेखि हामीसँग रहनको लागि बनाउनु भयो। जसलाई यो संसारको कुनै पनि हाकिमले जान्दैन थियो, कसैले पनि जान्दैन। त्यसले कसैले सोध्दछन् सबै सरकारहरू मूर्ख भएका छन्, लेखेको छ यहाँ, कसैले पनि जान्दैनन्। भन्दछन् सबै पढे लेखेको पागल भएका छन्, सत्य त यहाँ लेखेको छ। लेखेको छैन। मानिसहरूले भन्दछन्, ती धेरै मानिसहरूले लाउँदैछन् सबै मूर्ख हो, सबै मूर्ख हो। म भन्दछु त्यो गल्ती त होइन, सबै हो, लेखेको छ त्यहाँ। जसलाई यो संसारको हाकिमहरूले केही पनि जानेन र या कसैले पनि जानेन। त्यसले दुनियाँमा पहिलोपल्ट होइन कि सबै दुनियाँ मूर्ख भयो। यो दुनियाँमा यति धेरै ठुलो छल भएको अहिले होइन। दुनियाँको संसारको हाकिमहरूले कसैले पनि जानेनन्। यदि उनीहरूले जानेको भए ख्रीष्टलाई क्रुसमा टाग्ने नै थिएनन्।
That's why we have to pray for that. हामीलाई देशहरूको हाकिमहरूको लागि प्रार्थना गर्न जरुरी छ। किनभने यस्तो हुन्छ कि उनीहरू बुद्धिमान हुन्छन्, अचानकमा हाकिम बन्छन् र मूर्ख हुन्छन्, किनभने उनीहरूभित्र शैतान घुस्दछन्। यो त्यो चिज थियो जुन मैले धेरै पहिला सिकेँ जब म पास्टर बने। आफ्नो लागि हरेक दिन प्रार्थना गर्दछु कि म हरेक दिन बुद्धिबाट चलुँ। यदि तपाईँ सेल लिडर बन्नुहुन्छ भने, यदि तपाईँ कुनै प्रोजेक्ट लिडर बन्नुहुन्छ भने, यो प्रार्थना हो जुन आफूलाई गर्नुहोस्। लाइटली छ कि जसै तपाईँ लिडर बन्नु हुनेछ, शैतान तपाईँभित्र घुस्न सुरु गर्नेछ। सो यु प्रे, म कोद्वारा चल्ने छु, बुद्धिद्वारा। डेभिल हेज नो कन्ट्रोल ओभर माई लाइफ। प्रेज द लर्ड। होइन कि हामी लिडर बन्दैछौँ र मूर्ख गर्दछौँ। तपाईँले पनि बुझिरहनु भएको छैन, मूर्खता गर्दै। तर म भन्दैछु, म बुझ्दैछु के हुँदैछ। आई नो इट। प्रेज द लर्ड। हालेलुया। नेक्स्ट, यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनले नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। प्रेज द लर्ड। याद छ तपाईँलाई हामीले यो वचन केमा कुरा गरेको थियौँ? प्रेमको बारेमा। याद छ कतिहरूलाई? सिरिज थियो हाम्रो 1-2 हप्ता 1 महिना पहिलाको कुरा, त मलाई सिकाउनु जरुरत छैन। नेक्स्ट, तर दिस इज ह्युज। र परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। र परमेश्वरले हाम्रो निम्ति नासाको वैज्ञानिकद्वारा प्रकट गर्नुभएको छ, लेखेको छ त्यहाँ। र परमेश्वरले हाम्रा निम्ति डक्टरद्वारा प्रकट गर्नुभयो। र परमेश्वरले हाम्रो निम्ति इन्जिनियरद्वारा प्रकट गर्नुभयो। भन्छन् जुन एक्सपर्टले भन्दछन् त्यही हो, भन्दछु जो पवित्र आत्माले भन्दै हुनुहुन्छ त्यही सही हो। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले एक्सपर्ट, सोकल एक्सपर्टसँग नभुल्नुहोस्। यो एक्सपर्टलाई सत्य त थाहा छैन। पास्टर क्रिसले पहिलो दिन नै भन्नुभएको थियो, डिबेकल। त्यही हुँदैछ आजकल, डिबेकल। सर्वनाश उनीहरूको सबै योजनाको के? सर्वनाश। उनीहरूले राम्रो योजना बनाएको थियो तर उनीहरूलाई थाहा थिएन बुद्धिमान छ यो संसारमा, कोद्वारा चल्दछन्? आत्माद्वारा। प्रेज द लर्ड। हालेलुया। अन्डरस्ट्यान्ड इट? सो योर सोर्स अफ इन्फर्मेसन बिकम होली घोस्ट। तपाईँको जानकारीको सोर्स के हो? पवित्र आत्मा। यदि तपाईँलाई अथेन्टिक साँचो जानकारी चाहिएको भए तपाईँले कहाँबाट पाउनुहुनेछ? पवित्र आत्माबाट। न्युज पेपरबाट होइन, न्युज च्यानलहरूबाट होइन। त्यसैले त्यो तपाईँको जानकारीको स्रोत हुन सक्दैन। लेखेको छ त्यहाँ। र परमेश्वरले हाम्रा निम्ति कुन चाहिँ कुराहरूलाई, कुन चाहिँ कुरा गुप्त भेद, र परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा के गर्नुभयो? त्यो प्रकट गर्नुभयो। हामी माथि कि पुरा दुनियाँमाथि? हामी माथि, को माथि? जसले येशू ख्रीष्टलाई जान्दछन्। प्रेज द लर्ड। हालेलुया। So you got to be careful. Live by the information which come by the spirit of the. त्यो जानकारीबाट जिउनुहुन्छ, पवित्र आत्माले तपाईँले दिनुहुन्छ, चर्चबाट तपाईँले पाउनुहुन्छ। मानिसहरूले त्यसैबाट प्रेसर आउँदछ। पास्टर, हामी धेरै समस्यामा छौँ। मैले भने के भयो? अहिले भन्नुहुन्छ भ्याक्सिन नल्याऊ, उसले भन्दछ भ्याक्सिन लाऊ, हामी के गरौँ? भन्छु जे मन लाग्यो त्यही गर। मलाई किन भन्दैछौ? मैले कहाँ प्रेसर हालेको छु? मैले सत्य कुरा भन्दैछु। अनि उनीहरूले हामीलाई के भन्न आउँदैछ? हामी उनीहरूलाई प्रेसर हाल्दैछौँ। जसले कहाँबाट तपाईँले प्रेसरमा गरेको छ र? प्रेज द लर्ड। हालेलुया। तर परमेश्वरले उनीहरूलाई आफ्नो आत्माद्वारा, कोद्वारा यु डोन्ट ट्रस्ट एनी अदर सोर्स, हामीमा प्रकट गर्नुभयो। किनभने आत्माले सबै कुराहरू हो। हालेलुया। आत्माले सबै कुरा, एउटा दुईटा होइन, सबै कुरा। परमेश्वरको गुप्त कुराहरू पनि जाँच्नुहुन्छ। मानिसहरूको कुराहरू थाहा छ मलाई, यसको सत्यता के हो? परमेश्वरको प्रेम, मानिसहरूको सत्यता परमेश्वरलाई थाहा छ। बट हाउ मेनी लिभ बाई दिस इन्फर्मेसन? प्रेज द लर्ड। नेक्स्ट, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन, कसैले पनि बुझ्दैन। कसले जान्दछ? केवल परमेश्वर आत्मा उहाँको। So you cannot know God by except the spirit of the God. कसैले पनि जान्दैन परमेश्वरको कुराहरू। केवल कसले जान्दछ? परमेश्वरको आत्मा। यदि तपाईँसँग परमेश्वरको आत्मा छैन भने, यदि तपाईँ परमेश्वरको आत्मासँग सम्बन्धमा हुनुहुन्न भने तपाईँले परमेश्वरले जान्न सक्नुहुन्न। राम्रो हुन्थ्यो सबै विश्वासीलाई थाहा भएको भए कि ख्रिस्टमा जिउनु कति धेरै आवश्यक छ। सबैले थाहा भएर हुन्थ्यो। प्रेज द लर्ड। हालेलुया। नेक्स्ट, तर
र हामीले संसारको आत्मा होइन र त्यो आत्मा पाएका छौँ जुन परमेश्वरबाट हो। प्रेज द लर्ड, हालेलुया। कुन चाहिँ आत्मा पाएका छौँ? जुन परमेश्वरबाट, ताकि हामीले त्यो कुराहरूलाई जानौँ जुन परमेश्वरले हामीलाई दिनुभएको छ। त्यहाँबाट उहाँले त्यो शब्द हटाउनु भयो, ती कुराहरू जानोस् जुन परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। इङ्ग्लिसमा के लेखेको छ? That we might know the things that are freely given to us by God. Freely given to us. हामी ती कुराहरूलाई जानौँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो। बुझ्नुभयो? सित्तैमा। परमेश्वरले सबै कुरा विश्वलाई सित्तैमा दिनुभयो। प्रेज द लर्ड, हालेलुया। तर केही मानिसहरूले आजसम्म थाहा छैन, उनीहरू आज पनि सङ्घर्ष गरिरहेका छन्। हालेलुया। अन्तिम पद, त्यो कुरा हामी बोल्दछौँ, भन्नुहोस् त्यो कुराहरू हामी बोल्दछौँ। ती कुराहरू हामी बोल्दछौँ। एकअर्कालाई भन्नुहोस् हामी बोल्दछौँ, चुप रहँदैनौँ। यदि तपाईँ चुप रहनुहुन्छ भने तपाईँ मूर्ख हुनुहुन्छ, बोल्नुहुन्छ भने बुद्धिमान हुनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। त्यसैले चुप रहने मूर्खता नगर्नुहोस्। त्यो चित्र नहेर्नुहोस् जुन तपाईँलाई देखाएको छ, आफ्नो बोल्नुहोस्। बाइबलले भन्दछ, तपाईँले दाउद र गोलियतको लडाइँलाई पढ्नुहुन्छ भने गोलियतले भन्दै थियो म तँलाई काटिदिनेछु, दाउदले आफ्नो कथा भनिरहेको थियो म तँलाई काट्नेछु। प्रेज द लर्ड। गोलियतले आफ्नो चित्र देखाइरहेको थियो, दाउदले आफ्नो चित्र हेरिरहेको थियो। पढ्नुहोस् बाइबलमा गएर, उनीहरूले देखाइरहेका छन् तेस्रो लहर आउनेछ। कहिले के गर्दै हुनुहुन्छ? तेस्रो लहर आउने छैन। प्रेज द लर्ड, हालेलुया। जुन छ त्यो पनि जानेछ। प्रेज द लर्ड, हालेलुया। उनीहरू भन्छन् 10 बजेसम्म मार्केट खोल्नेछ, तपाईँ भन्नुहुन्छ पुरा रात खोल्नेछ येशू ख्रीष्टको नाउँमा। प्रेज द लर्ड, यु स्पिक। तपाईँ के गर्नुहुन्छ? बोल्नुहुन्छ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकेका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्दछौँ। तपाईँलाई कसले सिकाएको छ? आत्माले। पवित्र आत्माले हामीलाई सिकाउनु भएको छ कसरी परिवर्तन ल्याउनु पर्छ। प्रेज द लर्ड, हालेलुया। बुझ्नुहुन्छ तपाईँहरूले? सो यु स्पिक। तपाईँले भन्नुहुन्न कि कुनै बिजनेस छैन, तपाईँ भन्नुहुन्छ भारतमा नयाँ बिजनेस खोल्दैछ येशू ख्रीष्टको नाउँमा। प्रेज द लर्ड। मुम्बईमा हरेक नयाँ बिजनेस आउँदैछन् येशू ख्रीष्टको नाउँमा। प्रेज द लर्ड, हालेलुया। नयाँ इकोनोमी क्रिएट हुँदैछ परमेश्वरको ज्ञानको हिसाबबाट येशू ख्रीष्टको नाउँमा। तपाईँ के गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ। प्रेज द लर्ड। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना। बोल्नुहोस्, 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 बोल्नुहोस्। म अघि बढ्दैछु, म अघि बढ्दैछु, म अघि बढ्दैछु। बोल्नुहोस्, बोल्नुहोस् जुन तपाईँ बदल्न चाहनुहुन्छ। बोल्नुहोस् जुन तपाईँ बदल्न चाहनुहुन्छ। बोल्नुहोस् जुन तपाईँ बदल्न चाहनुहुन्छ। मेरो घरमा शान्ति छ, मेरो प्रमोसन छ, पैसाहरू मेरो पछाडि विजय रूपमा आउँदैछ बिना रोक्दै येशू ख्रीष्टको नाउँमा। मलाई कुनै राम्रो कुराको कमी हुन सक्दैन येशू ख्रीष्टको नाउँमा। भन्नुहोस् मैले विश्वमा जय पाएको छु। भन्नुहोस् मेरो मुखबाट मैले विश्वमाथि विजय पाएको छु। मैले शैतानमाथि विजय पाएको छु। मैले सरकारहरूमाथि विजय पाएको छु। हरेक नियमहरूमाथि विजय पाएको छु। मैले हरेक नियमहरूमाथि विजय पाएको छु। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँ सडकमा हिँड्नु हुँदाखेरि यो बोल्दै हुनुहुन्छ, तपाईँ नुहाउँदै गर्नु हुँदाखेरि यो बोल्दै हुनुहुन्छ, खाँदाखेरि यो बोल्दै हुनुहुन्छ। यो होइन कि खाना खाँदा दाली फस्छ, बाँकी हरेक समय तपाईँ के गर्दै हुनुहुन्छ? बोल्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ? बुद्धिलाई बोल्दै हुनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। जोडसँग ताली बजाउन सक्नुहुन्छ हामी येशू ख्रीष्टको नाउँमा अझ धेरै जोडले बजाउन सक्दछौँ। यदि तपाईँ पहिलोपल्ट आउनु भएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। खुसी भएर खडा हुन सक्नुहुन्छ। यदि पहिलोपल्ट आउनु भएको छ भने जोडसँग ताली बजाउनेछौँ उहाँहरूको लागि। थ्याङ्क यू आउनु भएको लागि, धेरै खुसी भएका छौँ। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू। र बुद्धिमान बनेर जानुहोस्। येशू ख्रीष्टलाई आफ्नो प्रभु ग्रहण गर्नु भएर के तपाईँ येशू ख्रीष्टलाई जान्नुहुन्छ? आफ्नो आँखा बन्द गर्नुहोस्। जहाँ कहीँ पनि तपाईँहरू हुनुहुन्छ यो प्रार्थनालाई मेरो पछि आफ्नो मुखले भन्नुहोस् र पुरा हृदयमा विश्वास गरेर भन्नुहोस्, हे प्यारो पिता परमेश्वर, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा, कि उहाँ क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ आज जीवित हुनुहुन्छ। म आज आफ्नो मुखदेखि घोषणा गर्दछु, येशू ख्रीष्ट जीवित परमेश्वरको पुत्र, मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु, आजदेखि मेरो उद्धार भएको छ, म बुद्धिमान छु येशूको नाउँमा, आमीन। लर्ड जोडसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँको लागि। स्वागत छ तपाईँलाई परमेश्वरको राज्यमा। तपाईँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो रेडियो स्क्रिनमा छ, प्लिज सम्पर्क गर्नुहोस् र हामीले भन्नुहोस् कि तपाईँले येशू ख्रीष्टले आफ्नो जीवन दिनुभएको छ। योभन्दा अघि तपाईँहरू बस्नुहोस्, तपाईँको लागि प्रार्थना गर्नेछु। म प्रार्थना गर्छु तपाईँको सारा बच्चाहरूको लागि, मेरो भाइ बहिनीहरूको लागि जसले भर्खरै तपाईँलाई आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुभयो।
येशूको नाउँ उहाँहरूमा सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा शैतानको उहाँहरूमाथि कुनै दावा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा। ओ प्रभु धन्यवाद। उहाँलाई आशिष दिन्छु तपाईँको बुद्धिद्वारा, तपाईँको ज्ञानद्वारा, तपाईँको समझद्वारा, तपाईँको आत्माद्वारा। उहाँहरू बुद्धिमान हुनुहुन्छ र सुरक्षित हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू। बस्न सक्नुहुन्छ। फेरि पनि जोडसँग ताली बजाउन सक्छौँ उहाँहरूको लागि। यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने। यदि तपाईँ पार्टनरसिप गर्नुभएको छैन, दशांश दिनुहुन्न भने बुद्धिमान हुनुहोस्। चाहन्न कि यी चिजहरूलाई हामी तपाईँहरूलाई बारम्बार सिकाउँ। मलाई लाग्दछ कि बुद्धि कतिपल्ट सिकाउनु हो। यदि तपाईँले दशांश दिइरहनु भएको छैन भने तपाईँ गरिबीको बाटोमा हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? दशांश दिनुभएको छैन भने तपाईँ अलरेडी आधी गरिबीको बाटोमा पुगिसक्नु भएको छ। पुरा गरिब पुग्नमा टाइम लाग्दैन। पार्टनरसिप गर्नुभएको छैन भने तपाईँ अघि बढ्नबाट के गर्नुभएको छ? बन्द। सुन्दै हुनुहुन्छ? त्यसले बुद्धिमान हुनुहोस्। तपाईँको तलबले तपाईँको घर चल्दैन। तपाईँको घर कसरी चल्नेछ? परमेश्वरबाट। प्रेज द लर्ड। यो समय के को? दशांश, पार्टनरसिप, बिउ, विशेष बिउ। थ्याङ्क यू। गड ब्लेस यू। हामी पहिले स्वागत गर्नेछौँ जोडसँग ताली बजाउँदै। प्रार्थना गर्नेछौँ हामी। ओ यीशु, तेरे जैसा कोई और नहीं, तू ही है। तूने मुझे जीवन दिया, परिपूर्णता का जीवन। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया, और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया, और तू ही मुझसे कहता है प्यार सबसे जुदा। हालेलुया, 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 हालेलुया। ओ यीशु, यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। यीशु, तेरे जैसा कोई नहीं। यीशु, तुझसे मैंने जिंदगी पाई। तूने मुझे जीवन दिया, और तू ही मुझसे करता है प्यार सबसे जुदा। तूने मुझे जीवन दिया, और तू ही मुझसे करता है प्यार सबसे जुदा। हालेलुया, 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 महिमा। भेटीको लागि, दशांशको लागि धन्यवाद छ परमेश्वर। तपाईँको बुद्धिको लागि, तपाईँको ज्ञानको लागि, अनुग्रहको लागि। हामी तपाईँको वचनअनुसार दशांश दिएका छौँ, भेटी दिएका छौँ, पार्टनरसिप दिएका छौँ। तपाईँको वचनअनुसार हामी बढेको फसललाई ग्रहण गर्दछौँ यीशुको नाउँमा। जुन नाप्दै उम्रदै तपाईँले हाम्रो कोदमा हाल्नुभएको छ। हो प्रभु, तपाईँ मनुष्य हुनुहुन्न कि तपाईँ हाम्रो पैसा राख्नुहोस्।
तपाईँलाई हाम्रो पैसाको कुनै जरुरत छैन। By word you can create the whole world. Thank you, Father. भेटीहरूमाथि हामी तपाईँको आशिषलाई आह्वान गर्दछौँ। पढाइद्वारा तपाईँको राज्यको विस्तारको लागि येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। के अनाउन्समेन्ट छ ध्यान दिएर सुन्नुहोस्। हामी 3 पल्ट प्रार्थना गर्दछौँ, सो हामीसँग जोड्नुहोस्। 3 पल्ट गर्दछौँ। यदि तपाईँसँग फर्स्ट फ्लाइट छैन भने, यदि तपाईँसँग फर्स्ट फ्लाइट एप छैन भने क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट एप यसलाई डाउनलोड गर्नुहोस्। यदि तपाईँ अहिलेसम्म वाट्सएपमा हुनुहुन्छ, किकस्टार्टमा हुनुहुन्छ भने प्लिज किकस्टार्टमा जानुहोस्। प्रेज द लर्ड। हालेलुया। त्यसपछि हाम्रो 36 अनलाइन चर्चेसहरू छन्। हामी तपाईँहरूबाट आशा गर्दछौँ कि तपाईँ हामीसँग एक मेम्बर जसरी जोड्नुहोस्। हामी चाहन्छौँ कि एउटा मेम्बरले कमसेकम 2टा सेन्टर बनाओस्। एउटा बनाओस् 2टा सेन्टर। त्यसै उनीहरूलाई हामी रेकग्नाइज गर्न चाहन्छौँ। हाम्रो कति भाषाहरूमा चर्चहरू छन् भाषाहरूमा, अनि त्यसै गरी 14 भाषाहरूमा हाम्रो चिल्ड्रेन चर्चहरू छन् भारतको हरेक भाषाहरूमा। ध्यान दिनुहोस्, तपाईँ हरेकसँग पुग्न सक्नुहुन्छ। पुरा भाषामा तपाईँले बुद्धि सुनाउन सक्नुहुन्छ। येशू ख्रीष्टको बारेमा प्रचार गर्न सक्नुहुन्छ। यसलाई प्रयोग गर्नुहोस्। नसोच तपाईँले भाषालाई बोल्नुहुन्न। इनफ्याक्ट बोल्न नसक्नेहरूको लागि हामीसँग प्रोग्राम छ। चर्चहरूद्वारा भारतको हरेक व्यक्तिहरूसँग पुग्न सक्छौँ। त्यसैले हामीसँग जोडिनुहोस्। प्रेज द लर्ड। पुग्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। आफ्नो हातलाई उठाएर परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सहभागिता हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा निवास गर्नेछ। म सदाको लागि परमेश्वरको घरमा बास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा आमीन। थ्याङ्क यू भेरी मच। आनन्द मनाउनुहोस्, वचनले काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.